नमस्कार। आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। विशेषतः स्थानीय तहको निर्वाचन नै अहिले चर्चामा छ र स्थानीय तहको पहिलो र दोस्रो संस्करणको निर्वाचनको परिणाम सकिए आएसँगै अब तेस्रो संस्करण यानि कि असोज 2 गतेको लागि तय भएको प्रदेश नम्बर 2 को निर्वाचनको विषय नै अहिले चर्चा र पेचिलो छ। प्रदेश नम्बर 2 मा राष्ट्रिय जनता पार्टी नेपालको वर्चस्व देखिएको छ सडकमा, तर सदनमा कांग्रेस, एमाले, माओवादी लगायतको दलको नै वर्चस्व छ। तर सडकमा भने राजपा नेपालको देखिएको छ, किनकि संविधान संशोधनको मुद्दालाई नसुल्झाइएसम्म प्रदेश नम्बर 2 मा स्थानीय तहको निर्वाचन हुन नदिने राष्ट्रिय जनता पार्टी नेपालको चेतावनीले यतिखेर मुलुकको मूल राजनीति अस्थिर बनेको छ र प्रदेश नम्बर 2 को निर्वाचनको मिति असोज 2 गतेको लागि तय भएको छ। तर पनि संशय र आशंका देखिएको छ। बीचमा संविधान संशोधनका लागि सत्तारूढ घटक नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले साना दललाई मिलाएर भए पनि संविधान संशोधनलाई टुङ्ग्याउनेमा प्रयास गरिरहेका छन्। तर पनि राष्ट्रिय प्रजातन्त्र पार्टी भने त्यसमा अझैसम्म सामेल हुन आइसकेको छैन र बीचमा संविधान संशोधनको विषयलाई पूर्णता दिन फोरम लोकतान्त्रिक र फोरम नेपाल पनि सकारात्मक भएको र संविधान संशोधनको मुद्दालाई टुङ्ग्याउन यी 2 दलले पनि प्रयास गरेको बताइएको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले साथ नदिएसम्म संविधान संशोधनको मुद्दाले मूर्त रूप पाउन सक्दैन। त्यसकारण यदि संविधान संशोधनको मुद्दालाई मूर्त रूप दिनको लागि नेकपा एमालेको पनि साथ चाहिन्छ र 2/3 बिना संविधान संशोधनले निष्कर्ष पाउँदैन। नेकपा एमाले सान्दर्भिकता र औचित्य खोजेपछि र त्यो सँगसँगै मधेस केन्द्रित दलहरूको मुद्दाप्रति संशय देखाएपछि र आशंका गरेपछि संविधान संशोधन र संविधान संशोधनभित्र रहेका केही विषयहरू नागरिकता, भाषा, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व, उपल्लो तहमा स्थानीय तहको प्रतिनिधित्व र त्यो सँगसँगै सीमाङ्कनका विषय लगायतका छन् र तिनीहरूलाई संविधान संशोधनको विषय अथवा संविधान संशोधन मार्फत टुङ्ग्याउनु पर्ने र त्यसलाई पूर्णता दिनुपर्ने बताउँदै आएका छन्। तर यसमा प्रमुख प्रतिपक्ष नेकपा एमाले साथ नदिने अडान राख्दै आएको छ, जसलाई नेकपा एमाले राष्ट्रियताको मुद्दासँग जोडेको छ। आज हामी यिनै विषय प्रसङ्ग र त्यो सँगसँगै बीचमा फेरि सरकार विस्तार नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनमा बनेको सरकारले विस्तार हुने मौका पाएको छैन स्थानीय तहको निर्वाचनका कारण। त्यसकारण फेरि अब यही शनिबार अथवा यही हप्ताभित्रै स्थानीय तहको निर्वाचनको विषयमा सहमति अथवा संविधान संशोधनको विषयमा सहमतिको नजिक पुगेपछि मधेस केन्द्रित दललाई पनि साथमा लिएर सरकार अथवा मन्त्री परिषद विस्तार गर्ने योजनामा कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा लागि पर्नु भएको छ। आज हामी यिनी पछिल्ला राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल र बहस गर्दैछौँ र निर्वाचनसँग सम्बन्धित एउटा रिपोर्ट तपाईँको माझ म प्रस्तुत गर्छु। त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै गर्नुहोला। राजपा नेपाललाई तेस्रो चरणको निर्वाचनमा सहभागी गराउन सरकारले गरेको संविधान संशोधनको प्रयास अझैसम्म सफल हुन सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कडा रूपमा संविधान संशोधनको विपक्षमा देखिएको छ। त्यस्तो बेलामा चाहिँ संघीय समाजवादी फोरम एउटा महत्त्वपूर्ण नेपालको राजनीतिक दल ऊ चाहिँ यो चुनाव निर्वाचनमा यत्तिकै संविधान संशोधन बेगर कुनै पनि हालतमा आउन सकिँदैन भनिरहेको बेला एकाएक चुनावमा आउने जुन स्थिति बन्यो त्यो असाध्यै सकारात्मक कुरा हो र त्यसलाई हामीले स्वागत गरेका छौँ। र अझै पनि हामी के भनिरहेका छौँ भने
अरू जो राजनीतिक दलहरू संविधान संशोधन नभइकन चुनावमा आउँदैन भनिरहनु भएको छ, उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु। हामी आग्रह गर्छौँ संविधान संशोधन बिना पनि उहाँहरू निर्वाचनमा आउनुपर्छ। यदि 2/3 पुगेन भने जनताको म्यान्डेट प्राप्त गरेर फेरि पनि 2/3 पुर्याएर पनि उहाँहरू संविधान संशोधन आफू अनुकूलको बनाउन सक्नुहुन्छ। त्यो त हामीले संविधानमा खुल्लै गरेका छौँ। संविधान संशोधनमा साथ नदिने एमालेको अडान र संविधान संशोधन नभएसम्म निर्वाचनमा सहभागी नहुने मधेस केन्द्रित राजनीतिक दलको अडानका कारण सरकार निकै दबावमा परेको देखिन्छ। त्यसैले सरकारले संविधान संशोधनको विकल्प खोज्न थालेको छ। मन्त्रीमण्डल विस्तार समेत नगरी संविधान संशोधनको गृह कार्यमा जुटेको सरकार अन्ततः संशोधनको पक्षमा 2/3 पुर्याउन नसक्ने देखिएपछि तत्काललाई संविधान संशोधन प्रस्ताव थाँती राखी मधेस केन्द्रित दलले अघि सारेका अन्य मागहरू पूरा गरेर भए पनि उनीहरूलाई निर्वाचनमा सहभागी गराउने प्रयासमा देखिएको छ। एकै चरणमा निर्वाचन गर्ने तयारी गरिए पनि राजपालाई सहभागी गराउन भन्दै स्थानीय तहको निर्वाचन 3 चरणमा पुर्याइयो, तर पनि यथास्थितिमा राजपा निर्वाचनमा सहभागी हुने पक्षमा देखिएको छैन। राजपाले संविधान संशोधन नै आफूहरूको मुख्य एजेन्डा भएको बताइरहेको छ। यसअघि मधेस केन्द्रित दलहरूमध्ये नेपाल फोरम लोकतान्त्रिक र संघीय समाजवादी फोरमको पनि संविधान संशोधन बिना निर्वाचनमा नजाने बताउँदै आएका थिए, तर यी दुई पार्टी भने दोस्रो चरणको निर्वाचनमा सहभागी भए। तर अब भने यी पार्टीहरूले पनि संविधान संशोधन गरेर मात्रै तेस्रो चरणको निर्वाचन गर्नुपर्नेमा जोड दिएका छन्। निकास दिनु छ भने अहिले चाहिँ संविधान संशोधनको कुनै विकल्प छैन। अहिले चाहिँ अब व्यवस्थापिका संसदमा रहेका संशोधन जुन प्रस्ताव छ त्यो पास गरेर मुलुकलाई निकास दिँदा मात्र मुलुकमा स्थिरता, शान्ति र स्थापना हुन सक्छ र मुलुक एउटा अग्रगतिमा या विकासको गतिमा लाग्न सक्छ। यदि अहिले पनि कसैले लाग्छ होला कि यो हामी अहिले निर्वाचनमा यो संघीय समाजवादी फोरम गयो, मुलुकमा स्थिरता भयो, अहिले पनि हाम्रो एजेन्डा संविधान संशोधन नै प्रमुख रहेछ। राजपाको प्रभाव क्षेत्र मानिएको प्रदेश नम्बर 2 मा असोज 2 गते तेस्रो चरणमा निर्वाचन हुने तय भएको छ। तेस्रो चरणको निर्वाचनमा सहभागी हुन राजपाले आन्तरिक तयारी गरिरहे पनि अहिलेसम्म निर्वाचनमा सहभागी नहुने बताइरहेको छ। दलहरू दलीय स्वार्थको आधारमा आफ्नो अडानमा अडिग रहनु भन्दा पनि राष्ट्रिय स्वार्थमा केन्द्रित भएर एउटा निष्कर्षमा पुग्नु जरुरी छ। माउन्टेन टेलिभिजनका लागि अप्सरा गौतमको रिपोर्ट। तपाईं यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुन्छ। हामी आजको सन्दर्भमा समसामयिक राजनीतिक विषय घटनाक्रममा केन्द्रित भएर छलफल र कुराकानी गरिरहेका छौँ र त्यो सँगसँगै स्थानीय तहको निर्वाचन र संविधान संशोधन र यही बेसमा केपी शर्मा ओलीको नेतृत्वको सरकार विघटन, पुष्पकमल दाहाल नेतृत्वको सरकार बहिर्गमन पछाडि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा बनेको नयाँ सरकार विस्तार हुने मौका पाएको छैन। कारण संविधान संशोधन र स्थानीय तहको निर्वाचन र यही बीचमा फेरि सरकारको विस्तारको विषयमा पनि सत्तारूढ दलहरू बीचमा मन्त्री को संख्यामा फेरि समस्या देखिएको छ र साना दललाई समेत समावेश गर्ने भए पछाडि मन्त्रीमण्डल विस्तारमा अथवा संख्याको हिसाबमा नेपाली कांग्रेस र नेकपा एमाले भन्दा नेकपा माओवादी केन्द्रलाई भने संख्या घटिने देखिएको छ र यही बीचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानमा मैथिली भाषालाई नस्वीकार्ने हिन्दी भाषालाई कदापि स्वीकार्न सकिँदैन र मैथिली भाषालाई स्वीकार्न सकिन्छ भनेर प्रतिक्रिया दिएपछि अहिले त्यो विषय पनि चर्चामा छ र यही बीचमा 3 प्रधानमन्त्रीले गर्न नसकेको संशोधन देउवाले सक्लान् त भन्ने चर्चा पनि बहसको विषय बनेको छ र आज हामी यिनै विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्दैछौँ र तपाईँलाई फेरि पनि म एउटा रिपोर्ट तपाईँको माझमा प्रस्तुत गर्छु, त्यस पछाडि छलफललाई अगाडि बढाउनेछु। राजपा नेपाललाई तेस्रो चरणको निर्वाचनमा सहभागी गराउन सरकारले गरेको संविधान संशोधनको प्रयास अझैसम्म सफल हुन सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कड़ा रूपमा संविधान संशोधनको विपक्षमा देखिएको छ।
त्यस्तो बेलामा चाहिँ सङ्घीय समाजवादी फोरम एउटा महत्त्वपूर्ण नेपालको राजनीतिक दल ऊ चाहिँ यो चुनाव निर्वाचनमा यत्तिकै संविधान संशोधन बेगर कुनै पनि हालतमा आउन सकिँदैन भनिरहेको बेला एकाएक चुनावमा आउने जुन स्थिति बन्यो त्यो असाध्यै सकारात्मक कुरा हो र त्यसलाई हामीले स्वागत गरेका छौँ र अझै पनि हामी के भनिरहेका छौँ भने अरू जो राजनीतिक दलहरू संविधान संशोधन नभइकन चुनावमा आउँदैन भनिरहनु भएको छ उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु हामी आग्रह गर्छौँ संविधान संशोधन बिना पनि उहाँहरू निर्वाचनमा आउनुपर्छ यदि 2/3 पुगेन भने जनताको म्यान्डेट प्राप्त गरेर फेरि पनि 2/3 पुर्याएर पनि उहाँहरू संविधान संशोधन आफू अनुकूलको बनाउन सक्नुहुन्छ त्यो त हामीले संविधानमा खुल्लै गरेका छौँ। संविधान संशोधनमा साथ नदिने एमालेको अडान र संविधान संशोधन नभएसम्म निर्वाचनमा सहभागी नहुने मधेस राजनीतिक दलको अडानका कारण सरकार निकै दबावमा परेको देखिन्छ। त्यसैले सरकारले संविधान संशोधनको विकल्प खोज्न थालेको छ। मन्त्रीमण्डल विस्तार समेत नगरी संविधान संशोधनको गृह कार्यमा जुटेको सरकार अन्ततः संशोधनको पक्षमा 2/3 पुर्याउन नसक्ने देखिएपछि तत्काललाई संविधान संशोधन प्रस्ताव थाँती राजपा नेपाललाई तेस्रो चरणको निर्वाचनमा सहभागी गराउन सरकारले गरेको संविधान संशोधनको प्रयास सफल हुन सकेन। मन्त्रीमण्डल विस्तार समेत नगरी संविधान संशोधनको गृह कार्यमा जुटेको सरकार अन्ततः संशोधनको पक्षमा 2/3 पुर्याउन नसकेपछि तत्काललाई संविधान संशोधन थाती राखेर राजपालाई निर्वाचनमा सहभागी गराउन प्रयासरत छ। पटक पटकको वार्ता र छलफलपछि पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संशोधनको विपक्षमा अडिग रहनु र संविधान संशोधन बिना निर्वाचनमा सहभागी नहुने राजपाको अडानको कारण सरकार समस्यामा परेको छ। सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले र हाम्रो पार्टीको अध्यक्ष एवं पूर्व प्रधानमन्त्रीज्यूले प्रतिपक्षी दल र अन्य संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूसँग यो मामलामा सघन छलफल र बहस गरिराख्नु भएको कुरो स्पष्टै छ र संसदमा यो संविधान संशोधन गर्न 2/3 चाहिन्छ। त्यो 2/3 मा एमाले बगेरको राप्रपा बगेरको 2/3 पुग्दैन। राजपालाई निर्वाचनमा सहभागी गराउन स्थानीय तह निर्वाचनको मिति पटक पटक सारियो। एकै चरणमा निर्वाचन गर्ने तयारी गरिए पनि राजपालाई सहभागी गराउन भन्दै स्थानीय तहको निर्वाचन 3 चरणमा पुर्याइयो। तर पनि राजपा नेपालमा सहभागिता जनाउने पक्षमा देखिएको छैन। राजपाले संविधान संशोधन नै आफूहरूको मुख्य एजेण्डा भएको बताइरहेको छ। राजपा नेपाल डाक्टर डिम्पल कुमारी झाले संविधान संशोधनलाई थाती राखेर निर्वाचनमा जान नसकिने स्पष्ट पार्नुभयो। जबसम्म संविधान संशोधन हुँदैन भने हामी जाँदैन। 2 तहको चुनाव 2 छुट्टी गरेर चुनाव पनि भयो हैन, तर हामी गएको छैन। अनि 2 नम्बर प्रदेशमा चाहिँ अब संशोधन नगर्ने अनि राजपा गइहाल्ने स्थिति छैन। जबसम्म संविधान संशोधन हुँदैन तबसम्म राजपा चाहिँ चुनावमा जाँदैन। सबै एजेन्डा मधेसको हामीले उठाइरहेछौँ, त्यो एजेन्डा पूरा हुँदैन भने हामी चाहिँ चुनावमा जाँदैन, हामी कुनै पनि निर्वाचनमा सहभागी हुँदैन। तथापि दोस्रो चरणको स्थानीय तह निर्वाचनमा भने केही स्थानमा राजपा नेपालहरूले स्वतन्त्र उम्मेद्वारी दिएका थिए। राजपाको प्रभाव क्षेत्र मानिएको प्रदेश नम्बर 2 मा असोज 2 गते तेस्रो चरणमा निर्वाचन हुँदैछ। तेस्रो चरणको निर्वाचनमा सहभागी हुन राजपाले आन्तरिक तयारी गरिरहे पनि अहिलेसम्म निर्वाचनमा सहभागी नहुने बताइरहेको छ। दलहरू दलीय स्वार्थको आधारमा आफ्नो अडानमा अडिग रहनुभन्दा पनि राष्ट्रिय समर्थनमा केन्द्रित हुन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि फुलमाया आलेको रिपोर्ट। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुन्छ। आजको सन्दर्भ हामी समसामयिक राजनीतिक विषय घटनाक्रममा केन्द्रित भएर छलफल र बहस गरिरहेका छौँ र अहिले मुख्यतया नेपालको मूल राजनीतिमा संविधान संशोधन र स्थानीय तहको तेस्रो संस्करण यानि कि प्रदेश नम्बर 2 को निर्वाचनको सन्दर्भ अत्यन्तै धेरै पेचिलो र कठिन बनेको छ र प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचनलाई सम्भव तुल्याउनको लागि राष्ट्रिय जनता पार्टी नेपालले संविधान संशोधनलाई जबरजस्त स्वीकार्नुपर्ने बताउँदै आएको छ र यही बीचमा अथवा संविधान संशोधनलाई 2/3 मा पुर्याउनको लागि यतिखेर सत्तारूढ दलहरू लागि परेका छन् र यही बीचमा सरकार विस्तार लगायतका धेरै विषय प्रसङ्गहरू ओझेलमा परेका छन्। आज हामी यिनी पछिल्ला राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका नेता तारामान गुरुङ, त्यसैगरी नेकपा एमालेका नेता गणेश सिंह ठगुन्ना र त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता शम्भुलाल श्रेष्ठ। यहाँहरू तीनैजनालाई स्वागत छ।
म गुरुङज्यूबाट प्रारम्भ गर्छु। यो पहिलो संस्करण दोस्रो संस्करणको निर्वाचनको मत परिणाम र त्यो सँगसँगै अब तेस्रो संस्करणको निर्वाचन अथवा असोज 2 को निर्वाचनको सन्दर्भले अलिक कठिन पेचिलो बनेको छ र संशय पनि देखिएको छ। मैले तपाईँलाई प्रारम्भ भने पहिलो संस्करण र दोस्रो संस्करण प्रदेश 6वटा प्रदेशको निर्वाचनको परिणामलाई तपाईँले तपाईँको पार्टीले कुन रूपमा लिएको छ? अब हाम्रो पार्टीले हेर्दाखेरि अब स्थानीय निर्वाचन अब सरसर्ती आफ्नो पार्टी कुरो त जसलाई पनि लोभ लाग्ने कुरा भइ नै हाल्छ। त हामीले चाहिँ हाम्रो आफ्नो पार्टी चाहिँ पहिलो हुनुपर्थ्यो भन्ने कुरा हाम्रो, तर हाम्रो आन्तरिक कुराहरू के कुराहरू मिलेन, आफ्नो ठाउँमा छ। तथापि हाम्रो कुरा के हो त भन्दाखेरि यो 19 वर्ष 20औं वर्ष चाहिँ स्थानीय निर्वाचन नभएको गाउँमा चाहिँ जनप्रतिनिधिविहीन भएको अवस्थामा हामीले जसरी हुन्छ हामीले स्थानीय निर्वाचन गर्नुपर्थ्यो। स्थानीय तहका सरकार चाहिँ हामीले निर्वाचनबाट चाहिँ प्रतिनिधित्व गराउन हामीलाई चाहिँ अति आवश्यक थियो र हामीले यो विभिन्न कालखण्डमा जेल गयो, दुनियाँ साराले चाहिँ ज्यान गुमाए, यी आदि गर्दै जाँदा विभिन्न कालखण्डले विभिन्न घटनाहरू क्रमहरू गर्दै ल्याउँदाखेरिको बनेको संविधान 2072 जो हामीले संविधान निर्माण गर्यौँ, यो संविधानलाई हामीले कार्यान्वयन गर्नको निमित्त पनि यो स्थानीय तहको निर्वाचन कुन पार्टीले जित्यो कुन पार्टीले हार्यो भन्नुभन्दा पनि हामीले यो जनप्रतिनिधिविहीन भइरहेको अवस्थामा स्थानीय निर्वाचन गर्न थियो। हामी यही नै महत्त्वपूर्ण कुरा हो। यसले गर्दाखेरि हामी अहिले यो जुन अहिले हामीले 6वटा प्रदेशमा 2 चरणमा सम्पन्न 6 प्रदेशको निर्वाचन हुनु नै त्यो नै ठुलो उपलब्धि हो र कसले जित्यो कसले बढी संख्यामा सिट संख्या प्राप्त गर्यो त्यो न्यून कुरा हो, आफ्नो कुरा हो, त्यो आफ्नो कुरा हो। तर मुलुकको लागि स्थानीय निर्वाचन गर्न अति आवश्यक थियो, यो महत्त्वपूर्ण विषय थियो र यो अति जरुर थियो। त्यसैले हामीले अहिले यो कसले जित्यो हार्यो भन्नुभन्दा पनि आखिर जित्ने पनि त्यही ठाउँमा बस्ने हो, हार्ने पनि त्यही ठाउँमा बस्ने हो, विकास सबैको हो, साझा एजेन्डा हो। 20 वर्षपछि भएको स्थानीय निर्वाचन सम्पन्न हुनु त्यो चाहिँ ठुलो कुरा, यो ऐतिहासिक निर्वाचन हो। पक्कै पनि जस्तो गुरुङजीले भन्नुभयो यो हार जित यसको र उसको होइन कि निर्वाचन हुनु र मुलुकले एउटा गति लिनु त्यो सर्वोपरि कुरा हो। एमाले पहिलो पार्टी भएको छ स्थानीय तहको निर्वाचनमा। एमाले पहिलो संस्करणको र दोस्रो संस्करण निर्वाचन अगाडि भन्दाखेरि हामी 2/3 प्राप्त गर्न सक्छौँ भनेर उद्घोष गरेको थियो। कता कता अलिअलि थोरै बहुत तपाईँहरूको राष्ट्रियताको नाराले पनि काम गरेको देखिन्छ। अब हेरौँ तेस्रो संस्करण निर्वाचनमा के हुन्छ। तपाईँ त निर्वाचन सकेर भर्खरै फर्किँदै हुनुहुन्छ होइन? अनि यो एमाले प्राप्त गरेको सिट सङ्ख्या र जनमतलाई तपाईँले कुन रूपमा लिनुभएको छ? निश्चित रूपमा हाम्रो भर्खरै बोल्नुभएका मान्यजीले पनि भन्नुभयो कि पहिलो कुरा त संविधान कार्यान्वयनको जुन एउटा जटिल परिस्थितिमा हामी थियौँ त्यो अगाडि बढेको छ र 2 चरणको निर्वाचन भएको छ। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू आएका छन्, यो नै एकदम ठुलो हाम्रो लागि खुसीको कुरा हो र समग्र राष्ट्रिय राजनीतिमा नै एउटा चाहिँ यो उत्साहजनक अवस्था हो। अब यसपछि परिणामको सन्दर्भमा निश्चित रूपमा लोकतान्त्रिक परिपाटीमा निर्वाचन भइसकेपछि जित हार हुने कुरा, पहिलो दोस्रो हुने कुरा त्यो स्वाभाविक प्रक्रियाभित्र पर्छ र अहिलेको परिस्थितिमा हामीले नेकपा एमालेको जनताको जुन किसिमको एउटा जनमतको लहर थियो त्यसबाट हामीले के नभए पनि 50 देखि 60% सिट जित्न सक्छौँ भन्ने आकलन गरेका थियौँ। यद्यपि अब यो स्थानीय तहको निर्वाचनमा स्थानीय मुद्दाहरू पनि हावी हुने स्थिति, स्थानीय उम्मेदवारहरूले पनि उनीहरूको आफ्नो स्थानीय मुद्दा र स्थानीय उम्मेदवारहरूले नै मतको निर्धारण हुँदो रहेछ। त्यो हुने हुनाले जति हामीले सोचेको कुरा जस्तो जुन किसिमको पार्टीको एउटा लहर थियो त्यो लहरलाई हामीले क्याच गर्न सकेनौँ। यसकारणले पहिलो पार्टी भए तापनि हामीले सोचे जति उपलब्धि हासिल गर्न सकेनौँ। पक्कै पनि हो। तपाईँहरूको 2054 सालको स्थानीय तहको निर्वाचनमा तपाईँहरूको मत करिब 65%को 64 र 65% हाराहारमा थियो। अहिले तपाईँहरू घटेर 46मा पुग्नु भएको छ। सिट सङ्ख्या बढे पनि मतको सङ्ख्यामा तपाईँहरू कमी देखिएको छ। श्रेष्ठज्यू, माओवादीले चाहिँ यो तपाईँहरूले त आशा गरे भन्दा राम्रो मत प्राप्त गरेका छौँ भनेर माओवादी नेताले प्रतिक्रिया दिँदै हिँड्नु भएको छ। तपाईँलाई त बेखुसी छैन, खुसी नै छैन? एउटा अब यस्तो कुरा हो, यो निर्वाचन
को जहाँसम्म कुरा छ, अब आफूले आफूलाई सन्तुष्टि मान्ने भन्ने त एउटा कुरा हो, खुसी हुने त कुरै आएन। जुन कुरा तेस्रो पोजिसन आएको छ, तेस्रो पोजिसनमा पनि अलि सम्मानजनक नभएर धेरै तलमा तेस्रो पोजिसन आएको हो। जति आकलन गरिएको थियो, जस्तो माओवादी पार्टी फुटको सङ्घारबाट फेरि जुटको परिस्थितिमा आएर पनि अब जुट भएपछि विगतकै 2064 सालको पहिलो संविधान सभाको निर्वाचनको परिकल्पना गरिएको थियो र केही न केही हामीले विगतभन्दा धेरै प्रगति गर्छौँ भन्ने आशा राखेकै थियो। त्यो अनुसार त मत परिणाम आएको देखिएन, तर पनि समग्र रूपले यो वर्तमान संविधान ल्याउनलाई जति पनि माओवादीले अगाडि भूमिकाहरू खेले त्यो चाहिँ माओवादीकै जित हो। यो संविधान कार्यान्वयन गर्नलाई सफल भयो, यो नै ठुलो कुरा हो जस्तो लाग्छ। तपाईहरु संख्यामा पराजित भए पनि मुद्दामा तपाईहरुले जित हात पार्नु भयो भन्ने तपाईहरुको आफ्नो विश्वास छ। र खैर अब त्यो त यो नेपालको समग्र व्यवस्था परिवर्तनमा सबैको आफ्नो भूमिका छ। कांग्रेसको छ, एमालेको छ, माओवादीको छ, मधेस केन्द्रित दलको छ, सबैको आफ्नो स्थानमा भूमिका छ। त्यो भूमिका अझ भन्छन् मानिसहरूले दरबारको पनि भूमिका छ। त्यसकारण आज हामी सङ्घीय समाजवादी अथवा हामी यो गणतान्त्रिक मुलुकमा आइपुगेका छौँ। खैर अब तपाईहरुले त दोस्रो चरणको चुनाव सकिए, निर्वाचन सकिए सँगसँगै अब प्रदेश कमिटीको काम पनि सुरु गर्नुभएछ। अब हामीले त तेस्रो संस्करण असोज 2 को स्थानीय तहको निर्वाचन त फेरि सम्पन्न गर्नै पर्नेछ, किनकि तपाईको प्रदेश नम्बर 2 सर्लाही पर्छ, त्यहाँ त निर्वाचन भएकै छैन, त्यहाँ पनि निर्वाचन गर्नुपर्छ। संविधान संशोधनको विषय छ र त्यो मधेस केन्द्रित दललाई पनि फकाएर ल्याउनु पर्नेछ अथवा सम्झाउनु पर्नेछ। तपाईहरु सत्तामा पनि हुनुहुन्छ, तपाईको पार्टी अध्यक्ष तपाईँ माओवादी के गर्दैछ? अब समग्र रूपले 2 चरणको निर्वाचन हेरिसके पछाडि मधेसमा अब आन्दोलनरत पक्षको अलि बहुमत भएको ठाउँ पनि हो, बढी सङ्ख्यात्मक हिसाबले उहाँहरूको उपस्थिति छ नै त्यहाँ। त्यो त निर्वाचनले देखाउँछ। प्रदेश नम्बर 2 मा राष्ट्रिय जनता पार्टीको उपस्थिति त छैन, अझ तपाईको जिल्ला सर्लाहीमा सबै नेताहरू त्यहीँका छन्, झनै सकस छ तपाईलाई चाहिँ त्यहाँको निर्वाचन। त्यसले गर्दाखेरि हामीले आशा राखेका छौँ अब यो निर्वाचन चाहिँ जुनसुकै हातले पनि अब सार्ने, कुनै पनि बहानामा सार्नु चाहिँ हुँदैन। अब यो यति प्रेसर परिसक्यो, पूर्व पनि भयो, पश्चिम पनि भयो, उत्तर पनि भइसक्यो भने अब चारैतिरबाट प्रेसर परेको छ र अब यो सार्ने कल्पनै गर्न हुँदैन। निर्वाचन चाहिँ गर्नै पर्छ। परिणाम त जे जस्तो नेपाली जनताले 2 नम्बर प्रदेशको जनताले दिन्छ त्यसलाई स्वीकार्नुपर्छ। जहाँसम्म लाग्छ हामीले पनि आफ्नो स्थान चाहिँ कसरी हुन्छ अझ योभन्दा राम्रो बढोत्तरी गर्नलाई हामी पनि लागि परेका छौँ। सबै पार्टीको उद्देश्य र ध्येय त्यही नै हुन्छ, शक्ति बढाउने र सिट सङ्ख्या पनि बढाउने नै हुन्छ, तर जनताले पनि पत्याउनु पर्छ। अनि त्यो सँगसँगै तपाईँ कहिले आउनुभयो सर्लाहीबाट काठमाडौँ? सर्लाहीबाट अस्ति 24 गते आएकोमा। के भन्छन् सर्लाहीका जनता निर्वाचनको विषयलाई लिएर अथवा अन्य 6वटा प्रदेशमा स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेका छ, 2 नम्बर प्रदेशमा निर्वाचन नहुँदा अझ सर्लाहीमै निर्वाचन नहुँदाखेरि त्यहाँका जनता के भन्छन्? होइन, अब यही कुरा हो जसो निर्वाचन पहिलोचोटि एकै चरणमा वैशाख 31 गते नै निर्वाचन तोकिएको अवस्था थियो। यही आन्दोलनरत पक्षलाई मनाउने क्रममा 2 चरण गरियो, त्यसलाई जेठ 31 पनि लगियो। पहिलो चरण गरेर दोस्रो चरण पनि गरियो। दोस्रो चरणमा सबै ठाउँमा गर्ने लक्ष्य नै लिएको थियो। त्यस अवस्थामा वैशाख 17 गतेको दिन हो आन्दोलनरत पक्षको मागलाई सम्बोधन गर्नको लागि, संविधान संशोधन गर्नको लागि सरकारमै रहेको सत्तासीन पक्षकै राप्रपाका केही सदस्यहरू यसभन्दा अगाडि नै संशोधनलाई करिब संख्या पुर्याइएको थियो। अब त्यो कारणले राप्रपा जहाँसम्म त्यो सांसदहरू अनुपस्थित भएपछि त्यो दिन सरकारले संविधान संशोधनको एजेन्डा पोस्टपोन स्थगन गरेर त्यस पछाडि आन्दोलनरत पक्षलाई कम्तीमा फेस सेभिङ, सेफ ल्यान्डिङ गर्नको लागि स्थानीय तहको सङ्ख्या अब समग्र मुलुकमा तराईमा बढी जनसङ्ख्याको बसोबास गर्छ भने त्यहाँ स्थानीय तह पनि केही सङ्ख्या थपिदिनु पर्यो भनेर प्रयत्न नगरे पनि होइन। प्रयत्न गर्ने सिलसिलामा अलिकति सरकार त्यतिखेर
बुद्धि नपुर्याएको जस्तो लाग्छ हामीलाई। जहाँसम्म 2 नम्बरको प्रदेशमा यो सीमाङ्कन आयोग शुद्धले पनि हामीले स्थानीय तहमा जिल्लामा गएर यो सार्वजनिक सुनवाई गरेर जनताको सुझाव लिन सकेका थिएनौँ भनेर प्रतिवेदनमै स्पष्ट उल्लेख गरेका थियो। जो 2 नम्बर प्रदेशको हकमा मात्रै केही सङ्ख्या थपेको भए मलाई लाग्छ अस्ति सम्मानित सर्वोच्च अदालतको अन्तरिम आदेशले पनि करिब करिब त्यो बोलेको जस्तो लाग्छ। त्यो 2 नम्बर प्रदेशलाई मात्रै केन्द्रबिन्दुमा राखेर निर्णय गरेको भए अस्ति सर्वोच्च अदालतले जुन नेपाल सरकारले मन्त्री परिषदले निर्णय गरिसकेका कुरा थियो समग्र मुलुकभरि 22 वटा स्थानीय तह थप्ने निर्णय र 2टा उपमहानगरपालिकालाई नगरपालिका महानगरपालिका बनाउने त्यसमा 2टा यो कुरा भइसकेको भए यदि भइदिएको भए यो आन्दोलनरत पक्ष पनि स्वीकारिसकेका थियो। उनीहरू पनि निर्वाचनको माहौल बनाइसकेका थिए र हामी त पूर्ण रूपले तयारी अवस्थामा थियौँ र कता 14 गते के अरे 2 गते नोमिनेसन हुने 31 गतेको दिन फेरि नेपाल सरकारले 2 नम्बर प्रदेशलाई थाँती राखेर तेस्रो चरणमा गर्ने असोज 2 गतेलाई तोकिएपछि हामी केही शिथिल केही निराशा हामीलाई लागेकै हो। स्थानीय तहको 6 वटा प्रदेशमा निर्वाचन सकिएर अब प्रदेश निर्वाचनको तयारी सुरु भइसकेको छ। अब तपाईँहरूको प्रदेश नम्बर 2 मा त निर्वाचनको चहल पहल सुरु भएको छैन। ठगुनाज्यू अब यो तपाईँहरूको हातमा छ। अब बल तपाईँहरूको रेफ्री तपाईँहरू नै हुनुहुन्छ अथवा जित र हारको जिम्मा तपाईँहरूसँग छ। नेकपा एमाले जे चाहन्छ अहिले त्यही नै हुन्छ। यदि मुलुकलाई निकास दिने हो भने एमाले मान्नुपर्छ भनेर अहिले पछिल्लो टिका टिप्पणी र विश्लेषण हुन थालेको छ। संविधान संशोधनको विषयलाई अब मधेस केन्द्रीय दलले जुन किसिमको एजेन्डा प्रस्तुत गरेका थिए उनीहरू खुम्चेर अत्यन्तै सानो भइसकेका छन्। अब सङ्ख्याको आधारमा केही तह बढाउने त छ नि, किन एमाले अझै लचक अझै सङ्कुचित भइरहेको भन्छन्? हाम्रो पार्टीको दृष्टिकोणहरू अब यहाँहरूको मिडियाहरू मार्फत पनि थुप्रै आइ नै सकेको छ। पक्कै पनि तपाईँको पार्टी अध्यक्षदेखि सबैसँग हामीले कुराकानी गरिसकेको हुनाले अब हाम्रो पार्टी संविधान संशोधन गर्ने हुँदैन भन्ने पक्षमा रहेको छैन। संविधान संशोधन हुने प्रक्रिया हो र कुरा के मात्रै हो भने हामी कुन समयमा संविधान संशोधन र के का लागि संविधान संशोधन गरिरहेका छौँ। पक्कै पनि संविधानको सान्दर्भिकताको खोजी गर्नुभएको छ। सान्दर्भिकता त यही समय देखिन्छ नि त। संविधानको कुन धाराले 2 नम्बर प्रदेशका जनताहरूलाई र खास गरेर मधेसमा बसोबास गर्ने जनताहरूलाई दोस्रो दर्जाको चाहिँ व्यवहार भइरहेको छ र त्यसलाई संशोधन गर्नुपर्छ, त्यो कुरा आउनुपर्छ। त्यसमा यदि त्यसो भएको छ संविधानको कुनै धाराले 2 नम्बर प्रदेश अथवा खास गरी मधेसमा बसोबास गर्ने जनताहरूलाई पक्षपात गरेको छ भने त्यो गर्नुपर्छ। संविधानको कुन व्यवस्थाले कुन धाराले भेदभाव भएको छ भन्ने कुरा प्रश्न साथ आयो भने त्यो पनि गर्नुपर्छ। कुन धारा संशोधन गर्दाखेरि मधेसका जनताहरूको आर्थिक उन्नति हुन्छ, समृद्धि हुन्छ, उनीहरूमाथि भइरहेका भेदभाव थिचोमिचो चाहिँ अन्त्य हुन्छ। यो कुराहरू अलिक प्रश्न आयो भने त्यसमा संशोधन गर्नु पर्दैन भन्ने कुरामा नेकपा एमाले छैन। व्यवस्थापिका संसदमा रहेका अधिकांश दलहरू झन्डै 2/3 दलहरू चाहिँ संविधान संशोधनको अब औचित्य देखिरहेका छन्। एमाले मात्रै किन औचित्यविहीन देख्दैछ? अहिले मानिसहरू अलि अचम्मित र संशय त्यहाँ देखाउँदैछन्। हामी भनिरहेका छौँ छलफल गरौँ, औचित्यताको आधारमा संविधान संशोधन गरौँ। संविधान संशोधन मात्रै मैले तपाईँले त्यही सवाल उठाएँ। व्यवस्थापिका संसदमा रहेका बहुसङ्ख्यक दलहरू चाहिँ औचित्य देख्छन्, एमाले किन समय सान्दर्भिकता देख्दैन? अब राजनीतिक दलहरूले बिचमा योभन्दा अगाडि पनि संविधान संशोधन गरेको यथार्थ हामीसँग छ। त्यसले पनि कुनै समाधान दिएन। हामीले त्यो बेलाको पनि अवस्थालाई बुझ्नुपर्छ। त्यो अवस्था र अहिलेको अवस्था अहिले पनि धेरै फराकिलो भइसकेको छ। अहिले पनि के कारणले संविधान संशोधन गर्ने भन्ने कुरामा चाहिँ सरकारले अनि मधेस केन्द्रीय दलहरूले र प्रमुख प्रतिपक्षी सरकार तपाईँसँग अहिले दायाँ र बायाँ दुवैजना सरकारको नेतृत्व गरेको पार्टीका नेताहरू हुनुहुन्छ। म तपाईँसँग आउँछु गुरुङज्यू, औचित्य छैन संविधान संशोधनको? अनि त्यसपछि आउँछु म ठगुनाजी तपाईँसँग। होइन, औचित्य छ, तर अब संविधानमा व्याख्या गरिएको छ जुन जुन चिजहरू छुटेको छ, जुन जुन शब्दहरू जुन जुन विषयहरू छुटेको छ त्यसलाई संशोधन गर्दै लान सकिनेछ भनेर संविधानमा व्याख्या गरिएको छ।
तिनै कुराहरूबाट हाम्रो संविधानमा नआएका चिज विषयहरूलाई वस्तुहरूलाई चाहिँ शब्दहरूलाई चाहिँ हामीले संशोधन गर्दा कुनै फरक नपर्ने कुरो संविधानले प्रष्ट पारिसकेपछि हामीलाई कसैलाई अप्ठ्यारो पर्ने परिस्थिति छैन। तर अब संशोधन गर्दा कहाँ कुन विषयलाई कतिसम्म गर्ने, भइसकेको चिजलाई कति भत्काउने र कति थप्ने भन्ने विषय चाहिँ गम्भीर छ। त्यसले गर्दाखेरि यो संविधान संशोधन गर्दाखेरि हामीले विचार पुर्याउनु पर्छ। 2 नम्बर के अरे यो जुन प्रदेशमा हाम्रो जस्तै अब कुनै हामीले त संविधानमा 7वटा प्रदेशमा कुनै जनतालाई न हिमाल न पहाड न मधेस तराई, कोही जनतालाई त दायाँ बायाँ काखा पाखा गर्ने त त्यहाँ त व्याख्या गरिएको छैन। सबैलाई समान रूपमा सबै जात जातिहरूलाई सम्मान गर्ने रूपमा हामीले त संविधान निर्माण गरेका छौँ। तथापि अब काहीँ कुराहरू पुगेन, कमी कमजोरी भयो भने त्यसलाई सुधार्नुपर्छ भन्ने कुरा हो हाम्रो। र यसलाई तपाईहरु यो नयाँ संविधानमा केही कमी कमजोरी देख्नुहुन्छ? हैन, कमजोरी त अब काम गर्दै जाँदाखेरि कति कुराहरू अप्ठ्यारो पर्दै जान्छ, त्यसलाई त बाधा अड्काउ फुकाउ गर्दै लानुपर्ने कुराहरू त हुन्छ। तर यतिको सजिलो र यतिको महत्त्वपूर्ण यतिको गकिलो संविधान त कुनै मुलुकमा छ जस्तो पनि लाग्दैन। यसले त सारा कुरालाई खुलाइदिएको छ नि। अब तपाईहरुले भन्नुहुन्छ यो संविधान यति समावेशी छ, यति समय सान्दर्भिक छ, अरू देशका संविधान भन्दा पनि उत्कृष्ट छ, समावेशी छ, समानुपातिक छ भन्नु जो तपाईहरु अझ फेरि संविधान संशोधन तर्फ तपाईहरु जानुहुन्छ। केही सीमित व्यक्तिले उठाउँदैमा भोलि मधेसका राज्यपालले अहिले जुन किसिमको संविधान संशोधनको मुद्दालाई उठाइरहेछ, भोलि अर्को पक्षले उठायो भने अर्को विषयमा फेरि संविधान संशोधन गर्ने त भन्ने सवाल पनि सँगसँगै उठ्दैछ। हैन, संविधानलाई त्यत्रो हल्का ढंगबाट संशोधन गर्ने, अहिले थप्ने, भरे फ्याक्ने भन्ने हिसाबले जानुहुन्न। किनभने यत्रो 7 दशक आन्दोलन गरेर बनाएको संविधान, सारा जेल नेल बस्यो, सारा कुरा सर्वस्व सिद्ध्याएर यही संविधानको नाममा दुनियाँ आन्दोलन गरेर कसैले कपाल पकाए, कसैले यही ज्यान गुमाए, कसैले ज्यान गुमाए, कसैले उमेर सिद्ध्याए। यो यसरी बनाएको नेलमै आफ्नो महत्त्वपूर्ण अन्ततगत त यही शब्दहरू त्यही नै गुमाए, तर पनि यो अन्ततगत त यही संविधानको नाममा, यही संविधान निर्माण गर्नको नाममा हामी त जेल बस्यौँ नि त, हैन? कसैले त ज्यानै गुमायो नि त, धेरैले ज्यान गुमाए नि। पक्कै पनि भने झन्डै 63 वर्षको प्रयास हो। यी विभिन्न चाहिँ कालखण्डलाई टार्दै छिचल्दै आएर बनाएको संविधान यो एकदम महत्त्वपूर्ण ऐतिहासिक संविधान छ। अब यो संविधानमा के कुरो आयो के कुरो आएन भन्ने कुराहरूमा यसमा खोजीको विषय छँदैछ। तर अहिले जुन किसिमको संविधान संशोधन गर्ने कुराहरू आएका छन् त्यसलाई अब अहिले केही कुरा केही समयको लागि भन्ने पनि होइन। हामीले संविधान संशोधन गर्दाखेरि कति महिनाको लागि कति दिनको लागि होइन। हामीले जुन यो संविधान अहिले निर्माण गरेका छौँ, यो संविधान त लाखौँ वर्ष चाहिँ निर्माण भएका कामको दिगो विकासको लागि कार्यान्वयनको पक्षमा उभिरहोस् लागि नै हो। म तपाईसँग आउँछु ठकुनाज्यू। अब हेर्नुहोस्, किनकि स्थानीय तहको निर्वाचनमा तपाईँले 6वटा प्रदेशमा आफ्नो राम्रै वर्चस्व कायम गर्न सफल हुनु भएको छ। म हिजो केही दिन अगाडि राजपा नेपालका एकजना नेता राजेन्द्र महतोको अन्तर्वार्ता हेर्दै थिएँ। उहाँ भन्ने हुन्थ्यो, यदि संविधान संशोधनको विषयमा एमाले लचक भयो र सकारात्मक भयो भने अझै पनि प्रदेश नम्बर 2 मा एमाले नै पहिलो शक्ति हुन सक्छ भनेर उहाँ आफै टिप्पणी आफै विचार राख्दै हुनुहुन्थ्यो। भनेपछि संख्याको आधारमा, जनसङ्ख्याको आधारमा थोरै करिब 22वटा स्थानीय तहको सङ्ख्या वृद्धि गरी, अरू त उहाँले भाषा जनसङ्ख्याको आधारमा त यो एउटा बाँकी रह्यो, भाषा नागरिकता सीमाङ्कन विषय आयोगले टुङ्गाइदिने भनेको छ। अनि यिनी तपाईँले राष्ट्रियतासँग अलिक संशय राखेको विषय त उहाँले लगभग छोडिसकेको अवस्था छ। अब किन तपाईँहरू उपलब्धि हात पर्ने अवस्थामा पनि किन तपाईँहरू यस्तो राजनीति गर्दै हुनुहुन्छ? एउटा कुरा के हो भने हामी संविधान संशोधन गर्ने कुरालाई औचित्यपूर्ण ढङ्गले पुष्टि नगरिकन संविधानलाई संशोधन प्रक्रियामा हतारमा जानु हुँदैन भन्ने मान्यतामा छौँ। र दोस्रो कुरा, मैले पनि सुने केही मधेस केन्द्रित नेताहरूको इन्टरभ्यू, उनीहरूको भनाइ राष्ट्रलाई हेर्ने सवालमा जनसङ्ख्या नै प्रमुख हो भन्ने कुरा उहाँहरूको उसबाट आइरहेको छ। र
र जनसङ्ख्याकै कुरामा पनि हेर्ने हो भने एक्ज्याक्ट डाटा त मलाई थाहा छैन, मैले हिजो आज एउटा पेपरमा पढेको 3 नम्बर प्रदेशमा 2 नम्बर प्रदेशभन्दा जनसङ्ख्या बढी र सिट सङ्ख्या कम रहेछ। 3 नम्बर प्रदेश भनेपछि अहिले स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको प्रदेश काठमाडौँ, ललितपुर, यसको मैले हिजो आज एउटा पेपरमा हेरेँ, त्यसमा डाटा हेर्दाखेरि जनसङ्ख्या चाहिँ 2 नम्बरभन्दा बढी छ, सिट सङ्ख्या चाहिँ अहिले साबिकमा भएको भन्दा पनि भरतपुर, 2-3टा महानगरपालिका त यसभित्रै पर्छन्। त्यस कारणले त्यो त यदि त्यसरी जनसङ्ख्यामै जाने हो भने भोलि 3 नम्बरमा पनि त्यो प्रश्न उठ्छ। पक्कै पनि तपाईँ पश्चिमबाट राजनीति गर्नुहुन्छ, त्यहाँ पश्चिममा भूगोल अब म गइरहेछु, म त्यसैमा गइरहेछु। अनि तपाईँले उठाउने गरेको विषय भन्दाखेरि उठाउँदैछु, किनकि 3 नम्बर प्रदेश अथवा अरू प्रदेशमा निर्वाचन सम्पन्न भइसक्यो, त्यहाँको जनसङ्ख्यालाई पनि त हेर्नु पर्यो। अब 2 नम्बर प्रदेशमा मात्र हेर्दाखेरि अब हो कतै अन्याय हुन्छ कि भन्ने तपाईँहरूको चिन्ता पनि देखिन्छ। अब यसमा मैले भन्न खोजिरहेको छु। अब अर्को कुरा के बुझ्नु पर्यो भने हामीले देशको भौगोलिक विविधता छ, हिमाल पहाड तराई छ। हाम्रो जिल्लामा एउटा गाउँ विकास समितिको क्षेत्रफलमा हामीले 1 महिना लगाएर पनि कुनै गाविसको क्षेत्रफल यति छ, त्यो पुरै वडाहरूमा घुम्दाखेरि 1 महिना लाग्ने अवस्था छ। अब भूगोलमा जनसङ्ख्या कम छ भनेर त्यसको मान्यता कम हुने, अनि जनसङ्ख्या बढी भएको ठाउँको मान्यता राष्ट्रभित्रै अलग अलग मान्यता हुने र 2 किसिमको चाहिँ भेल्यु गर्ने हो भने त त्यो भन्नु केही छैन। फेरि नागरिकको पनि भेल्यु अलग हुने भयो, जिल्लाको पनि भेल्यु अलग हुने भयो। तर एउटै राष्ट्रभित्र भौगोलिक विविधता भएको ठाउँमा चाहिँ भौगोलिक विकटतालाई पनि अलिकति हेर्ने, जनसङ्ख्यालाई त मूल रूपमा हेर्ने, जनसङ्ख्या नहेर्ने भन्ने छैन। जनसङ्ख्या भएन भने भूगोलको पनि त महत्त्व छ। तपाईँले राजनीति गर्ने जनसङ्ख्या माथि हो, त्यो त हो। तर कुनै भूगोलमा जस्तो जनसङ्ख्या बस्दैन। लद्दाखमा त्यहाँ भूगोलमा मान्छे बस्दैन। भारत र पाकिस्तान किन लडिरहेका छन् त? भूगोल पनि त आखिर राष्ट्र हो। भूगोल भने त्यसको कुनै मान्यता नहुने, त्यो जनसङ्ख्या नबसेका ठाउँमा हेर्दैन, हेर्ने जाँदैन जाने कुरा त होइन। राष्ट्रको दायित्व हुन्छ, किन लडिरहेका छन् त? त्यहाँ त जनसङ्ख्या देखिएको समस्या यही नै हो, त्यहाँ त मान्छे बसेका छैनन्। खाली भूभागमा नै हो। त्यो राष्ट्र भनेको भूगोल पनि हो, जनता पनि हो, सबै चिज हो क्या। त्यो हिसाबले भौगोलिक इन्डियामा पनि हेर्नुहोस् न, उत्तराखण्डमा मेम्बर अफ पार्लियामेन्ट कति जनसङ्ख्यामा छ? त्यही गएर दिल्लीमा अरू गुजरातमा जाँदाखेरि कति पर्सेन्टमा छ? कहीँ जनसङ्ख्या धेरै हुँदा पनि प्रतित्व कम छ। त्यसकारण कम भए ठाउँमा मैले भूगोल ठुलो छ। तपाईले इन्डिया भारतको हैन कहीँको भने विश्वभरिकै यो मैले त्यही हिसाबले मैले त्यो सुन्दाखेरि मलाई अचम्म लाग्यो। मैले मधेस केन्द्रित नेताहरूलाई सम्मान गर्दा गर्दै पनि उहाँहरूले जुन किसिमले भूगोललाई कुनै पनि त्यो मान्यता नदिने अनि जनसङ्ख्यालाई मात्रै हेरेर गर्नुपर्छ भन्ने कुराले उहाँको लागि मात्रै होइन, जनसङ्ख्या अरू ठाउँमा मैले अगाडि पनि दिएँ। 2 नम्बर जनसङ्ख्या त हाम्रो यो काठमाडौँमा बढी होला, 2 नम्बरमा होला, अथवा 7 नम्बर प्रदेशमा हेर्दाखेरि पनि कैलाली र कञ्चनपुरमा जनसङ्ख्या बढी होला। त्यसको मतलब सारा चिज कैलाली कञ्चनपुरमा थोपरिदिने र पहाडका सबै जिल्लाको एउटा क्षेत्र बनाउने, अनि कैलाली कञ्चनपुरमा मात्रै निर्वाचन क्षेत्र बनाउने र त्यहाँ जनसङ्ख्या बढी छ भनेर त्यहाँको जनताहरूले अनि बैतडी, दार्चुला, बझाङ ती 3 जिल्लाको एउटा ठाउँमा यो कुरा गलत छ। यस कारणले संविधान संशोधनको जुन मूल मान्यता छ यही मान्यता हाम्रो संविधान यो पनि हुन सक्छ। तपाईले उठाएका सवालहरू पनि एक हिसाबले हेर्दाखेरि सान्दर्भिकतामा छ, तर अर्को किसिमले केही राजनीतिक मुद्दालाई पनि सम्बोधन गर्नु पनि बाध्यतामूलकलाई छ, सरकारलाई छ, राज्यलाई। संविधानले त्यो हिसाबले जनसङ्ख्या र भूगोल भनेको छ। जनसङ्ख्यालाई प्रायोरिटी दिने, भौगोलिक रूपमा न्यूनतम सिट दिएर त्यसपछि जनसङ्ख्याको आधारमा थप गर्ने कुरा हाम्रो संविधानले ग्यारेन्टी गरिसकेको हुनाले मलाई लाग्छ यसमा थप गर्नु आवश्यक छैन। दोस्रो कुरा, नागरिकताको सवालमा पनि हाम्रो संविधान अत्यन्त लचक छ। मलाई लाग्छ यति सरल किसिमको नागरिकता पाउने व्यवस्था संसारमा बिरलै होला। यहाँ वंशजको आधारको पर्याप्त व्यवस्था छ। वैवाहिक नागरिकता त अङ्गीकृत नागरिकता तत्काल पाउने हामीसँग व्यवस्था छँदैछ। नेपाली महिलाले विदेशीसँग बिहे गरेपछि नेपाली नागरिकता नत्यागेको छ भने सन्तानले चाहिँ वंशजले नै पाउने सम्मको पनि व्यवस्था छ। यतिसम्मको नागरिकताको लचिलो व्यवस्था छ। भाषाको हिसाबले राष्ट्रभरि बोलिने भाषा नेपाली भाषा हो। बाँकी प्रदेश स्तरमा बोलिने भाषालाई प्रदेशको सरकारी कामकाजको भाषा बनाउने कुरा पक्कै पनि हामीसँग तपाईको पार्टी अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ कि मैथिली भाषालाई राष्ट्रिय भाषा मान्न हामी तयार छौँ, हिन्दी भाषालाई छैन भन्नुभएको छ। त्यो छुट्टै कुरा। त्यो हिसाबले अब हामीसँग त्यो पर्याप्त व्यवस्था छँदै हामी यस्तो संविधान कार्यान्वयनको बेलामा यस मुद्दालाई पुरै देशलाई रोक्नु हुँदैन, बरु यसमा छलफल गर्दै राष्ट्रिय सहमति बनाऊ। हाम्रो पार्टीले हामीले सम्पूर्ण दलहरूका, सरकार पक्षको दलहरूको एउटा धारणा होला, प्रतिपक्षको हाम्रो पार्टीको एउटा होला, मधेस केन्द्रित दलको अलग, जनताको अलग होला। तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, यहाँ
तपाईँले उठाएका सवालहरू यही प्रदेश नम्बर 2 को जनप्रतिनिधि हुनुहुन्छ श्रेष्ठज्यू, उहाँको जुन किसिमको अभिव्यक्ति आयो तपाईँ यसलाई कुन रूपमा यसमा मैले भन्नु त्यहाँको यथार्थ के छ? यथार्थ यही नै हो। यथार्थ समग्र राज्यले नै स्वीकारेको छ। हामीले संविधान 2072 साल असोज 3 गते घोषणा गरिसके पछाडि तत्कालीन रहेको व्यवस्थामा केही कुरा पहिलो संविधान संशोधन गरेर हामीले राज्यले स्वीकारिसक्यौँ, संशोधन गर्यौँ। जुन कुरा घोषित संविधानमा समग्र मुलुकभरि 165 वटा निर्वाचन क्षेत्र रहेको अवस्था थियो, हाल पनि छँदैछ। त्यसलाई भूगोलको आधार मानेर निर्वाचन क्षेत्र कायम गरेको अवस्था थियो। तत्कालीन अवस्थामा मधेसमा पूर्व मेचीदेखि महाकालीसम्म रहेको 20 वटा जिल्लामा पहिला घोषित संविधानले जम्मा 66 वटा निर्वाचन क्षेत्र मात्रै सुनिश्चितता गरेको अवस्था थियो। पहिलो प्राथमिकता भूगोललाई दिएको थियो भने हामी आफैले संविधान सभाले संविधान बनाइसके पछाडि व्यवस्थापिका संसदले भूगोल पनि एउटा आधार हो, तर जनसङ्ख्याको आधार चाहिँ पहिलो हो है भनेर हामीले स्वीकार्यौँ र पहिलो संविधान संशोधन गरेर जनसङ्ख्यालाई प्रमुख आधार बनाएर न्यूनतम एउटा जिल्लालाई एउटा निर्वाचन क्षेत्र कायम गर्ने, त्यस पछाडि जनसङ्ख्याको आधारले कायम गर्ने भनेर पहिलो संविधान संशोधनबाट प्रतिनिधि सभामा कुल 165 वटा निर्वाचन क्षेत्र रहेकोमा मधेसमा रहेको 20 जिल्लामा 66 वटाबाट हामीले 80 वटा निर्वाचन क्षेत्रसम्म कायम गर्न सक्ने हामीले पहिलो संविधान संशोधनबाट गरिसक्यौँ भने प्रतिनिधि सभा तल्लो सदनमा यदि जनसङ्ख्याको आधारलाई स्वीकार गरिसकेपछि माथिल्लो सभा राष्ट्रिय सभाको पनि हामीले संविधानमा परिकल्पना गरेका छौँ। राष्ट्रिय सभाको प्रतिनिधिमा चाहिँ किन नमान्ने त? अब कि पहिल्यै त्यो कुरा सोच्नुपर्छ होइन र? त्यही कुरा त अहिले संविधान संशोधनको कुरा मूलभूत विषयवस्तु हो नि। एउटा कुरा त्यो हो भने अर्को सीमाङ्कनको कुरा, जहाँसम्म हामी 2 नम्बर प्रदेश पहिलोचोटि निर्णय भएको 7 वटा प्रदेशमध्ये पूर्व कोशीदेखि नारायणीको बिचमा रहेको 8 वटा जिल्ला 2 नम्बर प्रदेशमा छ। त्यहाँ एक्ज्याक्टली डाटाको रूपले पहाडी मुल्क मधेसी मुल्कको दुईटैको घना बस्ती छ। मलाई लाग्छ, मलाई सर्लाही जिल्लाको हकमा चाहिँ थाहा छ, कुल त्यहाँको जनसङ्ख्या मध्ये 28% पहाडी मुल्कको जनसङ्ख्या बसोबास गर्छ। सर्लाही जिल्ला 72% मधेसी मुल्कको जनसङ्ख्याको बसोबास छ। तर पनि हामी त्यहाँ पहाडी मुलुकले कहीँ पनि आजसम्म आन्दोलन गरेनौँ कि हामी त्यो अलगै मुलुक जान्छौँ, प्रदेशमा गयो हामीलाई 2 नम्बरमा राख्यो भनेर त कहीँ पनि सुनिया छैन यो कुरा आन्दोलन भएको त। अनि यो 2 नम्बर प्रदेशमा राख्दा हामीले स्वीकार्न हुने अनि उदयपुर सिन्धुली र मकवानपुर मिसाउनु पर्छ भन्दाखेरि हुँदैन होइन। तत्कालीन अवस्थामा संविधान घोषणा सिन्धुली हुनुभन्दा अगाडिको कुरा हो। त्यो चाहिँ मागेकै हौँ हामीले, हाम्रो राजनीति मागेकै हामीले पनि मागे हौँ। उहाँले के भन्नुभयो भन्दाखेरि अब हामी अल्पमतको राजनीति गर्न इच्छुक छैनौँ, त्यसकारण हामीलाई प्रदेश नम्बर 3 हामीले मागेकै हौँ। तर जे निर्णय भयो ठिक छ भनेर उहाँले त्यो प्रतिक्रिया त्यो किसिमको जवाफ जे निर्णय भयो त्यो कुरा हामीले स्वीकार्यौँ। मैले यो भन्नुको तात्पर्य के छ भने अर्को सीमाङ्कनको विषय जस्तो तराईमा समग्र तराईमा विगतको हाम्रै राज्यले ती आन्दोलनरत पक्षलाई समग्र मधेस 2 प्रदेश भनेर दिन्छु भनेर हामीले सम्झौता गरेकै हो नि त एउटा कालखण्डमा। त्यस कारणले 5 नम्बर प्रदेशलाई चाहिँ भएको 6 वटा जिल्लालाई मधेसको अलग्गै बनाउँदा चाहिँ देश टुक्रिहाल्छ भन्ने कसरी हुन्छ र? हामी 2 नम्बर टुक्रियौँ र? त्यस्तो भन्यो भने 2 नम्बर प्रदेशलाई कुन आधारमा बनाइएको तपाईँको सवाल छ। हो, त्यस कारणले संविधान संशोधन हुनुपर्ने तात्विक कारणहरू छन् जुन कुरा राज्यले स्वीकार गरिसक्यो। तपाईँलाई के लाग्छ? होइन, कुरो यसमा यो वास्तविक कुरोमा त हाम्रो फरक मत छैन। फेरि पनि दोहोऱ्याएर भन्नुपर्छ, हामीले संविधान संशोधन गर्नुपर्ने यसैमा चाहिँ त्यस्तो महत्त्वपूर्ण त्यस्तो खासै अल्झाएर यो के अरे अहिले जुन प्रमुख प्रतिपक्ष नेकपा एमाले संविधान संशोधनमा राष्ट्रियता अथवा राष्ट्रियतामाथि नै समस्या पर्छ, राष्ट्रियता नै धरापमा पर्न सक्छ भन्ने जुन किसिमको चिन्ता व्यक्त गरेको छ, तपाईँहरूले चाहिँ त्यो किन चिन्ता देख्नु भएको छैन? होइन, हामीले कुरो त गरिराखेको छ नि, खालि संशोधन गर्दाखेरि कतिसम्म गर्ने भन्ने कुरामा यो छलफलको विषय हो। एउटा शैलीबाट हेर्दाखेरि चाहिँ उहाँहरूले उठाएका विषय प्रमुख प्रतिपक्षको सवाल पनि कता कता जायज देखिन्छ। राष्ट्रियताप्रति चाहिँ चिन्तित जायज होइन, जायज छ। किनभने संविधान जस्तो चिजलाई राष्ट्रियता धरापमा पर्छ कि भन्ने चाहिँ चिन्ता उहाँहरूको होइन। संविधान जस्तो चिजलाई हल्का ढङ्गबाट हेरिनुहुन्न। पक्कै पनि अब
यसरी सरसर्ती हेर्दा हामीसँग के चाहिँ देखिन्छ त भन्दाखेरि हामीले 6वटा प्रदेशमा निर्वाचन गरिसक्यौँ। पक्कै पनि 6वटा प्रदेशमा चाहिँ त्यो संविधानले काम गर्ने, 2 नम्बर प्रदेशमा चाहिँ काम नलाग्ने भन्ने एउटा सवाल, एउटा विषय कुरा हो। त उहाँहरूलाई के अब कति अब जस्तै अब उहाँहरूलाई अब हामीले अरू कुरा भन्दा नि खालि त्यो क्षेत्रको चाहिँ सङ्ख्या बढाउने भन्ने कुरामा उहाँहरू राजनीतिक एजेन्डाबाट त उहाँहरू खुम्चिएर अत्यन्तै सानो बनिसक्नु भएको छ। त्यसमा त अब उहाँलाई सेफ ल्यान्डिङ तपाईँले दिनुपर्ने अवस्था छ। त्यसमा प्रमुख प्रतिपक्षले अलिकति त्यसमा उदारता देखाउनु पर्छ भन्ने होइन। पक्ष विपक्ष भन्नुभन्दा पनि संविधान सबैको हो, सबैजना मिलेर बनाएको संविधान प्रमुख हो। प्रतिपक्षको भूमिका बिना त फेरि 2 त्याइ पुग्दैन संविधान संशोधनलाई। त्यसैले राप्रपालाई जोगाइएन भने संविधान संशोधन होइन। त्यसैले यसमा चाहिँ कसले आज मात्र हेर्छु म कमल थापा, राप्रपाका अध्यक्ष कमल थापा र अर्का नेता पशुपति शमशेर राणा बीचको टकराव सुरु भइसकेको छ कारण संविधान संशोधन र सरकारमा जाने विषयमा। अनि त्यो अहिलेको के अरे चल्दा पूर्जा समय नै हो यसको लागि। अब यो चाहिँ के हो त भन्दाखेरि मैले फेरि पनि भने संविधान संशोधन गर्ने नगर्ने यो प्रतिपक्षले उठाएको कुरा जायज र प्रतिपक्षले रोक्न खोजेको कुरो नजायज भनेर भन्नुभन्दा पनि संविधान सबैजनाले बनाएको, सबै दलहरू मिलेर बनाएको, सबैजनाले चाहिँ छलफल गरेर यत्रो दिन लगाएर चाहिँ हामीले संविधान निर्माण गऱ्यौँ भने आज संविधान संशोधन गर्दाखेरि अब यो आफूभित्रैमा आफू नेपाली जनताभित्र र नेपालको भूगोललाई किता काट गरेर संविधान संशोधन गर्न हुन्न। यो विषयमा हाम्रो पनि कुरा छ। तर के हो त भन्दाखेरि जस्तै अब 2 नम्बर प्रदेशमा निर्वाचन जस्तै गाउँपालिका नगरपालिकाको सङ्ख्याहरू केही बढाउने हो भने त्यो विषयलाई अब सोच्नुपर्छ, विचार गर्नुपर्छ, सबै दलहरू बस्नुपर्छ। त्यहाँको जनताको माग के हो, त्यो जनताको माग यदि त्यो सङ्ख्या बढाउनुपर्छ, जनसङ्ख्या आधारमा दिन सकिन्छ भने केही सङ्ख्या बढाउने हो भने त्यो कुरोमा त्यत्रो ठुलो अपराधिक कुरो होइन जस्तो लाग्छ मलाई। पक्कै पनि तर हामी संविधान संशोधनको यो रटान रट्दा रट्दै करिब 4वटा प्रधानमन्त्री हामीले फेरिसकेका छौँ संविधान संशोधन भन्दै। आज हामी यतिखेर त हामीले 3 तहकै निर्वाचन सम्पन्न गरेर तपाईँलाई यहाँ राखेर आर्थिक समृद्धिका मुद्दाको विषयमा आज म सरलाईमा मनोरेल कहिले पुग्छ, मेट्रो कहिले गुड्छ भनेर उहाँ तपाईँको दार्चुला, तर दार्चुलाको वारिपट्टि र पारिपट्टिको विकासमा किन फरक त किन राज्य के हेर्दैछ भन्न आज हामी यो बहस गर्नुपर्ने ठाउँ। एउटा कुरो के छ भने चिन्तित छौँ। म त्यही विषयमा जानेछु। विकास निर्माणमा अब कहाँ धेर विकास भयो, कहाँ विकास कम भयो, त्यो कुरो यो भूगोलमा छँदै छ। तर एउटै कुरो निर्वाचनकै कुरोमा जाँदाखेरि के हो त भन्दाखेरि हामी 70 वर्ष त संविधान ल्याउन लागि मात्रै आन्दोलनमा हामी होमियौँ। 65 वर्ष हामी त्यहाँ अल्मल्यौँ भनेदेखि आज यो बिचमा तपाईँको 19-20 वर्ष तपाईँको चाहिँ जनप्रतिनिधिविहीन भएको अवस्था यो मुलुक। तर अहिले हामीले 4 जना प्रधानमन्त्री होइन, यो 70 वर्ष यो 75 वर्ष अहिलेको यो समयसम्ममा 72-73 वर्षमा हामीले व्यवस्था परिवर्तन गरिसक्दाखेरि पनि तपाईँको धेरै परिवर्तन भयो नि। तपाईँको राजा परिवर्तन भयो, हामी राजा ठाउँमा राष्ट्रपति हामीले विदाई गर्यौँ। अब राष्ट्रपति विदाई गरिसकेपछि मैले भन्नु गणतन्त्र ल्याइसक्दाखेरि पनि हामीले 4वटा प्रधानमन्त्री यही एउटा म त्यही विषयमा जाँदैछु। अनि मैले भन्न खोजिरहेको कुरा के हो त विषय भन्दाखेरि हामीले 4 जना प्रधानमन्त्रीहरू चाहिँ परिवर्तन भइरहेको अवस्था हो। तर परिवर्तन गर्दै गर्दा हामीले यत्रो वर्ष जनप्रतिनिधिविहीन भइरहेको अवस्थामा हामीले 6 प्रदेश निर्वाचन गऱ्यौँ नि त। शान्त एउटा शान्ति ढङ्गपूर्णबाट हामीले निर्वाचन सम्पन्न गऱ्यौँ नि त। भने अब एउटा प्रदेश बाँकी छ। अहिले एउटा प्रदेशमा कसलाई कहाँ चित्त बुझेको छैन, के भूगोलमा चित्त बुझेको छैन, जनसङ्ख्या आधारमा चाहिँ गाउँपालिका नगरपालिकाको सङ्ख्या कम भयो या के भयो, त्यो कुरोमा त हामी छलफल गरेर 50 वर्ष मुलुकहरू कायपलट हुन्छन्। हामी 20 वर्षमा स्थानीय तहको निर्वाचन गऱ्यौँ भन्दा गर्व गर्दैछौँ। होइन, यो त समयले हो नि, समयले हो नि। हामी अब अझै पनि सुन्नुहोस् न गुरुङ, अझै पनि हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, आमूल परिवर्तन गरेर व्यवस्थामा एउटा संस्थालाई सिधै
मिलाइदियौँ, हामीले अर्को नयाँ संस्थामा गयौँ, तर पनि हाम्रो मानसिकता र इच्छा शक्तिमा कहिले अब हामीले अब विकास अब यो जुन हामी 2 नम्बर प्रदेश यही जानुस् दार्चुला र धारचुला त्यही म भन्दैछु कहीँ जानु पर्दैन। सुन्नुहोस् न, 2 नम्बर निर्वाचन 2 नम्बर क्षेत्र प्रदेशको निर्वाचन सम्पन्न भइसकेपछि हामी प्रदेशको निर्वाचन गरिसकेपछि सङ्घको निर्वाचन गरिसकेपछि हामी कहाँ जान्छौँ त? अब संविधानको विरुद्धमा त जान्दैनौँ नि। हामीलाई संविधानमा भएका कमी कमजोरीलाई सच्याउँदै, यो मुलुकमा भएका मुलुकीय ऐनहरूलाई सच्याउँदै हामी आर्थिक क्रान्तिमा अगाडि बढ्छौँ, विकास निर्माणमा अगाडि बढ्छौँ। हामी त अहिलेसम्म त हामी यो हाम्रो ढोका बन्द भइराखेको परिस्थिति थियो नि त आज बल्ल हामीले ढोका खुला गऱ्यौँ, खुला गर्दैछौँ। अब 2-4 महिनाभित्र हामी संशयका बीच तपाईँलाई जनता पत्याउन बाध्य छन्। आउँछु म तपाईँसँग ठगुनाज्यू। अब अगाडि बढौँ। अब संविधान संशोधन तपाईँले देखेका राष्ट्रियता अराष्ट्रियता विषयहरू सबै अब हेर्नुहोस्, अङ्गीकृत नागरिकताका सवाल मैले उठाइसकेँ, भाषाको सवाल पनि उठिसक्यो, कुनै पनि छैन। सबै मुद्दा उठाउनेहरू नै निर्वाचनमा सहभागी भइसके। स्थानीय तहको निर्वाचनमा यस्ता व्यक्ति यस्ता पार्टीहरू गए जो हामी सबभन्दा पहिला यो संविधानको औचित्य छैन, पुनर्लेखन गर्नुपर्छ भन्ने पार्टीहरू स्थानीय तहको निर्वाचनमा भाग लिएर कम्तीमा 500वटा सिट लिएर बोकेर आइरहेछन्, चित्त बुझाइरहेछन्। अब तपाईँहरू चाहिँ ठुलो शक्ति हुनुभएको छ, अलिक उधार छाती खुलाइदिनुहोस् न। होइन, अब यसमा प्रश्न कुरा के हो भने भन्नुहोस्, तपाईँको पार्टी अध्यक्षलाई दबाब दिनुहोस्। मैले अगाडि नै कुरा राखेँ कि अहिले जुन सङ्ख्याको आधारमा त्यो निर्वाचन घोषणा भइसकेपछि स्थानीय तहको सङ्ख्या जुन बढाउने कुरा छ, यसको बारेमा मैले पहिले पनि कुरा राखेँ। एउटा त यो 2 नम्बरमा मात्रै किन यति साह्रो ढङ्गले चाहिँ संवैधानिक प्रक्रियालाई नै अवरुद्ध गर्ने गरेर उठिरहेको छ। 3 नम्बर यही स्वयं प्रदेशमा त्यसभन्दा बढी जनसङ्ख्या भएर त्यसभन्दा कम स्थानीय तह हुँदा पनि निर्वाचन स्वीकार भएको छ, एउटा कुरा। दोस्रो कुरा, स्थानीय तह भनेको जनतालाई सेवा सुविधा दिनुको लागि पक्कै पनि कुनै व्यक्तिहरूलाई चाहिँ हामीले चाहेको स्थानीय तह भनेको सिंहदरबारको अधिकार गाउँ पुर्याउने व्यक्तिहरूलाई अलि बढी बनाएर बढी मान्छेलाई त्यहाँ मेयर बनाउनलाई, अध्यक्ष बनाउनलाई होइन मैले बुझेको। स्थानीय तह भनेको जनताहरूलाई सेवा सुविधा उपलब्ध गर्न, सर्वसुलभ ढङ्गले उपलब्ध गराउन। म तपाईँलाई उदाहरण दिन्छु। अझै पनि दार्चुलाको एउटा ब्यास गाउँपालिकाको लास्ट वडा, उत्तरतर्फको वडा तिङ्करबाट त्यसको हुती गाविसको अर्को वडासम्मको डिस्टेन्स चाहिँ 110 किलोमिटर। 110 किलोमिटर एउटा गाउँपालिकाको। अनि ब्यास गाउँपालिकाको तिङ्कर वडाबाट त्यसको सदरमुकाम सुनसेरा आउनलाई 80 किलोमिटर पर्छ। यातायात छैन, 3 दिन पुरा लाग्छ। त्यहाँको जनताले त्यहाँ गाउँपालिकाको सदरमुकाममा तपाईँले उठाएका सवाल जुम्ला हुम्ला कालीकोट दार्चुलाका सबै जनप्रतिनिधि तपाईँले पनि फोनबाटै भोट माग्नु होला, फोन लाग्ने ठाउँमा नभए तपाईँले कार्यकर्ता पुर्याएर भोट माग्नुभयो, त्यो हामीलाई थाहा छ। हामीले संविधान कार्यान्वयन गर्नको लागि अझै जनताले यति ठुलो पीडा सहेर पनि स्वीकार गरेर प्रक्रियामा छौँ भन्न खोजेको। मार्का त त्यहाँ छ, अझै पनि भौगोलिक विकट ठाउँमा जनतालाई मार्कामा छन्, पीडा छ। त्यो मुद्दालाई अझै हामीले उठाउनु पर्ने आवश्यकता छ। तपाईँले उठाएको सवाल अत्यन्तै जायज छ। किन भन्दाखेरि एकजना जनप्रतिनिधि, मैले कालीकोटको जनप्रतिनिधि कङ्ग्रेसका हाम्रो साईजी, उहाँसँग कुराकानी गरेको थिएँ। उहाँ भन्दै हुन्थ्यो कि उहाँ त्यहाँ नपुगेर एउटा गाउँले नै उहाँलाई भोट दिएनन् भनेर गुनासो गर्दै हुन्थ्यो। त्यस्तो अवस्था पनि छ। 2 नम्बर प्रदेशमा अहिले भएका स्थानीय तहहरूबाट जनताहरूलाई सुविधा कम पुग्ने, भौगोलिक रूपमा ठुलो हुने अथवा चाहिँ गाह्रो पर्ने केही कार्यक्रम काम पर्यो। अर्को कुरा, 3 नम्बर प्रदेशमा त्यही पपुलेसन अनुसारको चाहिँ यहाँ स्थानीय तह स्वीकार भएका छन् भने अहिले नै चुनावको मुखमा नगरिनु हुने कारण के चुनाव घोषणा भइसकेको छ। कहिलेकाहीँ राजनीतिमा मतदाता नामावली राजनीतिक एकाङ्कीबाट पनि चल्दो रहन्छ, कहिलेकाहीँ राजनीतिमा अलिक फराकिलो दृष्टिकोण पनि लगाउनु पर्ने त्यो हिसाबले तपाईँले सिधा सवालमा तपाईँले उठाएका सवाल सही छ। भूगोललाई पनि बिर्सनुहुन्न, जनसङ्ख्यालाई पनि महत्त्व दिनुपर्छ। र एकातर्फको निर्वाचन सकिएको छ, एकातर्फको लागि मात्रै, त्यही पनि अब प्रदेश नम्बर 2लाई मात्रै किन सङ्ख्या वृद्धि गर्ने, किन अर्को क्षेत्रलाई अन्याय गर्ने? त्यो तपाईँले भनेको जायज हुँदा हुँदै पनि कुनै समय राजनीतिलाई स्थिरता दिनको लागि चाहिँ त्यो आवश्यकता पर्दो रहेछ। हाम्रो पार्टीले उहाँहरू भन्नुहुन्छ, गिरिजाप्रसाद कोइरालाले हामी चुनाव हार्दै पनि हामीले पहिलो संविधान सभाको निर्वाचन माओवादी जित्छ भन्दा भन्दै पनि हामीले स्वीकारेका थियौँ भनेर गिरिजाबाबुले खुलामखुला भन्नुभएको थियो। त्यस्तो सम्झौताको राजनीति पनि गर्नुपर्दछ यदि मुलुकलाई निकास दिनको लागि। मुलुकलाई निकास दिनको लागि औचित्यको आधारमा, छलफलको आधारमा संविधान संशोधन गर्न सकिन्छ भन्ने कुरामा हाम्रो पार्टी खुला नै छ, तपाईँहरूलाई पनि थाहा छँदैछ। अब अहिले निर्वाचनको घोषणा भएको मुखमा
कुनै पार्टी विशेषलाई चित्त बुझाउनुको लागि संविधान संशोधन जस्तो कुरा चाहिँ कतारमा गर्नु हुँदैन, यसलाई चाहिँ छलफल गरेर म यहाँ समूह श्रेष्ठ पनि हुनुहुन्छ। चित्त बुझाउने भन्दा पनि राजनीतिक अस्थिरताको निकास हो कि भन्ने पनि सवाल उठ्छ। एकैछिनको विश्रामपछि तपाईँहरूसँग फेरि पनि सवाल जवाफ लिएर थुप्रै सवाल जवाफ चाहिँ मसँग आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुन्छ। सन्दर्भ हामी समसामयिक राजनीतिक विषय प्रसङ्ग, स्थानीय तहको 2 संस्करणको निर्वाचन, संविधान संशोधन, मधेसको असन्तुष्टि र सरकार विस्तारमा जोडिएर आज हामी विशेष यिनै पछिल्ला राजनीतिक घटनाक्रममा अलिक पेचिला विषय प्रसङ्गमा छलफल गरिरहेका छौँ। छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुन्छ। आजको सन्दर्भमा हामी समसामयिक राजनीतिक विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गरिरहेका छौँ र स्थानीय तहको 2 चरणको निर्वाचनको हामी समीक्षा पनि गर्दैछौँ भने त्यो सँगसँगै अब तेस्रो संस्करणको निर्वाचन प्रति देखिएको संशय र अबको सम्भावना र चुनौतीका सन्दर्भमा केन्द्रित भएर त्यहाँका जनता, प्रदेश नम्बर 2 का जनता के भन्छन् र प्रमुख राजनीतिक दलका नेताहरूको भनाइ के छ र यो अहिले देखिएका समस्या सुल्झाउनको लागि के गर्नुपर्छ र कस्तो किसिमको दबाव र प्रभावको आवश्यकता छ, यिनी विषय प्रसङ्गमा हामी केन्द्रित भएर छलफल गरिरहेका छौँ। सायद यो स्थानीय तहको तेस्रो संस्करणको निर्वाचनमा देखिएको समस्याले मन्त्री परिषद समेत विस्तार हुन सकेको छैन र यही बिचमा धेरै विषय प्रसङ्गहरू पनि आइरहेका छन्। आज हामी यो छलफलमा छौँ सहभागी। आजको छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता तारामान गुरुङ, त्यसै गरी नेकपा एमालेका नेता गणेश सिंह ठगुन्ना, त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता शम्भुलाल श्रेष्ठ। यहाँहरू तिनैजनालाई स्वागत छ। धन्यवाद। म श्रेष्ठजीबाट प्रारम्भ गर्छु। अब धेरै विषय प्रसङ्ग हामीले छलफल गरिसक्यौँ, मुद्दाहरूको पनि उठान गऱ्यौँ र मुद्दालाई कसरी सम्बोधन गर्नुपर्छ, पार्टीहरूको अडानको पनि सन्दर्भ हामीले जोड्यौँ। अब चाहिँ प्रदेश नम्बर 2 मा स्थानीय तहको निर्वाचन सुनिश्चित गर्नको लागि अब तपाईँहरूले पनि राप्रपालाई मात्रै फकाएर सङ्ख्या पुर्याउने भन्दा पनि प्रमुख प्रतिपक्षलाई पनि सम्झाएर ल्याउनु पर्यो। होइन, त्यही स्वाभाविकै हो। त्यही अनुसार नै अब भर्खरै 2 दिन अगाडि पनि प्रमुख प्रतिपक्षका नेता केपी ओलीजीसँगै सरकारका प्रमुख प्रधानमन्त्रीजीले कुरा गर्नुभएको नै थियो र उहाँहरू कुरा गर्नलाई खुलस्त भएको र आन्दोलनरत पक्ष खुद आफैले पनि प्रमुख प्रतिपक्षलाई अहिले वार्ता गरिरहेको अवस्था हो। यसैमा मेरो पनि के सुझाव छ भने प्रमुख प्रतिपक्षलाई मुलुकमा हामीले गाउँघरमा पनि कुनै एउटा गाउँघरमा समस्या भयो, झमेला भयो भने गाउँघरमा टाठाबाठा गण्यमान्यहरूले त्यो समस्याको समाधान गर्छ। जो गाउँको प्रतिष्ठित व्यक्तिहरूले नै समस्याको समाधान गर्छ भने जस्तै देशको प्रमुख प्रतिपक्ष जो अहिले 2 चरणको निर्वाचन हुँदा पहिलो स्थान पनि हासिल गरिसक्यो। प्रमुख प्रतिपक्ष भनेको भावी देशको अहिलेको वर्तमान स्याडो सरकार र भावी सरकारको वेटिङ मिनिस्टरको रूपमा हो। त्यसले गर्दा यो समस्या नितान्त रूपले मुलुकलाई आइपरेको छ भने अहिले यही बिचमा मैले अघि पनि व्यक्त गरेँ केही कुरा संविधानका केही कुरा अन्तर्वस्तुमा जुन कुरा संशोधनको विधेयक ल्याइएको छ, हालाकि विधेयक सबै उपयुक्त छ भने म पनि भन्दिनँ। नागरिकताको विषयमा मेरो पनि विमति छ जुन सरकारले ल्याएको छ, हालाकि म पनि सरकारको पक्षको सांसद हुँ, त्यसमा मेरो विमति छ। जुन कुरा संविधानले व्यवस्था गरेको छ त्यो नै परिपूर्ण छ, राम्रो छ। र त्यस्तै भाषाको कुरामा पनि भोलि हाम्रो संविधानले प्रष्ट बोलेको छ हामीले प्रादेशिक भाषा स्थानीय भाषा गर्न सक्ने र राष्ट्रिय भाषालाई आयोग बनाउने, आयोगले जे गर्छ त्यसलाई स्वीकार्ने भनेर जुन कुरा हामीले गरिसकेका छौँ भने जस्तो प्रतिनिधि सभा तल्लो सदनमा हामीले स्वीकारिसक्यौँ पहिलो संविधान संशोधन गरेर केही सिट सङ्ख्या जनसङ्ख्याको आधारलाई पनि प्रमुख आधार मानिसक्यो भने राष्ट्रिय सभालाई मानिदिनुपर्छ। मेरो आग्रह हो यो, किनभने राष्ट्रिय सभालाई मान्दाखेरि केही बिग्रिहाल्छ जस्तो लाग्दैन। त्यस कारणले सबै कुरा उपयुक्त छ भन्नु खोजे पनि होइन मैले संशोधनका केही बुदाहरू जुन कुरा स्वीकारिसक्यौँ, एउटा सदनमा स्वीकार्ने तल्लो सदनलाई भन्ने माथिल्लो सदनलाई किन नस्वीकार्ने भन्ने कुरा मात्रै हो। केही कुरालाई स्वीकारेर प्रमुख प्रतिपक्षले पनि भोलिको यो देशको शासन सत्ताको बागडोर प्रमुख प्रतिपक्षको हातमा पनि जान्छ। त्यो अवस्थामा उहाँहरूको स्वतः दायित्व हुन्छ। झन् यो विगतमा त झन् सत्तासीन संविधान घोषणा गर्ने बेलामा त सत्तासीनै पार्टी हुनुहुन्थ्यो प्रमुख प्रतिपक्ष। त्यस अर्थले पनि हामीले संविधान संशोधनको मुद्दालाई ठुलो इस्यु नबनाइकन त्यसैले
त्यसले त्यति गर्दैखेरि हाम्रो देश कमजोर भइहाल्ने, राष्ट्रियता कमजोर भइहाल्ने भने जस्तो लाग्दैन मलाई। त्यो उपयुक्त कुराहरू चाहिँ संशोधन गर्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा स्थानीय तहको जहाँसम्म सङ्ख्या थप्ने कुरा छ, हो अब सान्दर्भिक छैन। हिजो थियो सान्दर्भिक, अब सान्दर्भिक छैन त्यो स्थानीय तह थप्ने कुरा। किनभने दोस्रो चरण पनि निर्वाचन भइसक्यो। हिजो सरकारले, नेपाल सरकारले गरेको निर्णय जुन 22वटा स्थानीय तह थप्दाखेरि 1 नम्बर प्रदेश, 5 नम्बर र 7 नम्बर प्रदेशमा पनि थपिएको थियो केही सङ्ख्या। भने 2 नम्बर प्रदेशमा कुल 22वटा मध्ये 18 सङ्ख्या चाहिँ 2 नम्बर प्रदेशमा पर्दथ्यो। त्यसले गर्दाखेरि अहिले चाहिँ त्यो सान्दर्भिक छैन। तर यो सेफ ल्यान्डिङ गर्नलाई पनि मुलुकले एउटा समस्या आइपरेको समस्यालाई समाधान गर्नलाई यो संविधानै संशोधन गरेर प्रमुख प्रतिपक्षले पनि त्यो कुरा बुझिदिएर त्यो कुराको भूमिका लाग्दैदेखि अनुरोध पक्ष। तपाईँलाई के लाग्छ, कांग्रेस माओवादी नेतृत्वको यो सरकार अथवा कांग्रेस पार्टी सभापति देउबा नेतृत्वको सरकारले अहिलेको समस्या सुल्झाउन सक्छ? हुन त देउबासँग समस्याको च्याङ बोकेर देउबा सिंहदरबार प्रवेश गर्नुभएको र त्यसलाई यो समस्यालाई चुनौती दिन देउबाको क्षमताले भ्याउँछ? सक्नुहुन्छ, किन नसक्नु? विगतमा पनि 3 चोटि प्रधानमन्त्री भइसक्नु भएको व्यक्तित्व हो। त्यसले गर्दा नसक्ने भन्ने कुरै आएन। नसक्ने भए संसदीय दलको नेता नेपाली कांग्रेसले बनाउँदैन थियो। कांग्रेसभित्र भन्दा पनि यो विषय अलिक फराकिलो हुन्छ, पार्टीभित्र र आम नागरिकता बीचको सवाल अलिक पेचिलो नै हुन्छ। त्यसकारण मलाई त लाग्दैन उहाँले नसक्नु होला जस्तो लाग्दैन। प्रयत्न गरेपछि उहाँको साथमा तपाईँ यसभन्दा अगाडि पनि सङ्गत गरेको व्यक्ति हुनुहुन्छ। उहाँको सँगै पार्टी पनि छ र सरकारको नेतृत्वको हिसाबले, सहभागिताको हिसाबले हाम्रो पार्टी पनि भएको हुनाले उहाँले चाहनुभयो भने उहाँलाई उचित सल्लाह सुझाव सबैले दिएको अवस्था हो। संशोधन सम्भव जस्तो लाग्छ मलाई। अहिले पछिल्लो छलफल के भइरहेछ, तपाईँले के सूचना? त्यही त अस्तिसम्मको कुरा मैले अघि पनि व्यक्त गर्दाखेरि मधेसवादी दल जो मधेस केन्द्रित दल आन्दोलनरत पक्ष छन् तिनीहरूलाई जहाँसम्म राप्रपाको कुरा प्रमुख प्रतिपक्ष बाहेक जुन परिकल्पना गरिएको थियो संविधान संशोधनको, त्यो कुरा चाहिँ असम्भव देखियो। संविधान संशोधन विषय जसरी उठिरहेछ अहिले, तपाईँले जसरी एमालेलाई तपाईँले अम्लो ठड्याएर देखाइरहनु भएको छ, तर संविधान संशोधन चाहिँ माओवादीभित्रका पनि छैनन्, कांग्रेसभित्रका पनि नेताहरू बहुसङ्ख्यक छैनन्, अझ मधेस केन्द्रित दलहरूभित्र पनि समस्या छ, उनीहरू पनि छैनन् संविधान संशोधनको पक्षमा भन्ने किसिमका पनि कता कता विश्लेषण सुन्न सकिन्छ। अब यो कुरा चाहिँ अब ठुला पार्टीभित्र देखाउँदा एमाले देखाउने, तर ठुला पार्टीभित्र तपाईँले पनि केही संशोधनका मुद्दाभित्र असन्तुष्टि व्यक्त गर्नुभयो, म यसमा सहमत छैन भन्नुभयो। यो एजेन्डा बोक्नेहरू तपाईँलाई साथ दिनेहरू ठुलो सङ्ख्यामा देखिन्छ माओवादीभित्र पनि। मलाई लाग्छ भोलि सीमाको हेरफेरमा जाँदाखेरि तपाईँले देख्नु भएको छ जहाँ कांग्रेस एमाले माओवादी सँगै बुटोलमा त्यो किसिमको सङ्घर्ष गरे। अब भोलि नागरिकताको सवाल उठ्यो भने माओवादीभित्र नै कति विपक्षमा देखियो, खुलमखुल्ला सार्वजनिक कार्यक्रममा बोलेर हिँड्नेहरू पनि छन्, कांग्रेसभित्र पनि छन्। भने पछाडि जे भने पनि अत्यन्तै कठिन छ अवस्था। त्यसैमा मैले भन्न खोजेको दुईटा कुरा, हामीले संविधानले व्यवस्था गरेको जुन राज्य सञ्चालनको व्यवस्थापिका संसद सञ्चालन कार्यविधिको दुईटा सदन, एउटा प्रतिनिधि सभा जो प्रत्यक्ष निर्वाचित 165 र समानुपातिक 110 गरेर 275 सङ्ख्याको, र राष्ट्रिय सभा प्रत्येक प्रदेशबाट 8-8 जनाको 856 जना र 3 जना राष्ट्रपतिबाट मनोनित गर्ने जुन 59 सदस्य राष्ट्रिय सभाको परिकल्पना हामीले संविधानले गरेका छौँ। त्यसमा हामीले प्रतिनिधि सभामा स्वीकार गरिसक्यौँ। पक्कै पनि संविधान संशोधनै भइसक्यो भने प्रतिनिधि सभामा स्वीकार गर्ने मान्छेले नगर्ने भन्ने कुरै आएन नि, होइन र? त्यो एकदम सान्दर्भिक कुरा हो नि। त्यो एउटा बुदामा त मात्रै गरे पनि उहाँहरूलाई फेस सेभिङ पनि हुन्छ, सेफ ल्यान्डिङ पनि हुन्छ जस्तो लाग्छ मलाई। लाग्छ त्यसमा नेकपा एमालेलाई पनि सजिलो पर्ला। श्रेष्ठज्यूले राखेको तर्क र उहाँले राखेको विचारमा त्यति धेरै संशय हुनुपर्ने अवस्था छ र ठगुनाज्यू? होइन, यसमा अब वास्तविक रूपमा के समस्याहरू छन् भने तिनलाई समाधान गर्नुपर्छ। संविधान संशोधनमा एमाले पनि लचिलो छ भन्ने कुरा हाम्रो पार्टीका नेताहरूबाट आइ नै सकेका कुरा छ। पक्कै पनि तपाईँ एमाले र राजपाका दोस्रो तहका नेताहरू बिचमा करिब 3 पटक छलफल भइसकेको अवस्था पनि छ। अब यस बारेमा
पार्टी लचिलो नै छ, छलफलका आधारमा भविष्यमा संविधान संशोधन गर्नुपर्ने आवश्यकता देखिएमा संशोधन गर्न सकिन्छ भन्ने कुरा आइ नै सकेको कुरा हो। सवाल के हो भने अहिले हामी यो स्थानीय तहको निर्वाचन 2 चरणमा सम्पन्न गरेर तेस्रो चरणको हामी सङ्घारमा छौँ। यद्यपि यो नसारेको भए अहिले तेस्रो चरणको पनि सम्पन्न भइसक्थ्यो, तर पनि अब यो तेस्रो चरणको एउटा मात्रै 6वटा प्रदेशमा हामीले निर्वाचन सम्पन्न गरिसक्यौँ, एउटा प्रदेशमा निर्वाचन सम्पन्न गर्न बाँकी छ। यो महत्त्वपूर्ण कामलाई हामीले सम्पन्न गरेर एउटा संविधान कार्यान्वयनको एउटा चरणलाई अगाडि बढाउँदै जाने पर्ने बेलामा हामी संविधान संशोधनका विभिन्न मुद्दाहरूलाई ल्याएर यदि अगाडि राख्ने हो भने यो बल्झिन्छ। यसबाट कुनै एउटा प्रदेशको लागि मात्रै संविधान संशोधन गर्दाखेरि अरू ठाउँबाट पनि यस किसिमका मागहरू आउन सक्छन्। यसकारणले निर्वाचनमा जाउँ, निर्वाचनबाट जनताको एउटा म्यान्डेट पनि लिउँ, मधेस केन्द्रित दलहरूले उठाएका मुद्दाहरूको मधेस 2 नम्बर क्षेत्रबाट कति किसिमको समर्थन आउँछ त्यसले पनि एउटा चाहिँ टेस्ट गर्छ। त्यसमा एमाले उठाएका कुराहरूप्रति त्यहाँका जनताहरूको असन्तुष्टि छ कि सन्तुष्टि छ भन्ने कुरा पनि आउँछ। तर यदि हाम्रो पार्टीले जनभावना हाम्रो फरकतामा बहस छ, जनमत र जनभावना। अब हामी म त्यही भन्दैछु, त्यो पनि गरौँ, किन चुनावमा जाउँ। त्यसपछि यदि हामीले उठाएका मुद्दाहरू गलत रहेछन्, त्यहाँका जनताले त्यस्तो जनादेश दिएर एमाले सच्चिनु पर्ने अवस्था हो भने एमाले सच्चिन तयार छ। मधेस केन्द्रित दलहरूले उठाएका मुद्दाहरू जनताका मुद्दा रहेनछन् भन्ने कुराको म्यान्डेट आयो, उनीहरूले पनि सच्चिएर आउनुपर्छ र हामीले चुनावपछि बसेर एउटा ठोस बिन्दुमा आएर वास्तविक समस्या के हो भन्ने विषय हो। तर सँगसँगै मैले यो कुर्सीमा धेरै राष्ट्रिय जनता पार्टीका सबै महन्त ठाकुरदेखि लिएर सामान्य सप्तरीका पार्टी सभापतिसँग समेत मैले कुराकानी छलफल गरिसकेँ। उहाँहरू भन्नुहुन्छ मेरो घरको छेउमा मधेस आन्दोलन क्रममा यो यति लामो समयमा घरमा बच्चा गुमाएका छन्, घरमा आफन्त गुमाएका छन्, घाइते छन्, तिनीहरूलाई कसरी सम्बोधन गर्ने। अब सबै विषयहरू थाँती राखेर निर्वाचन गर्दाखेरि हामीले पाउने मत के हुन्छ? हामीले नै पठायौँ आन्दोलनमा, उनीहरूको अङ्ग छेद विच्छेद भएको छ, आफन्त गुमाएका छन्, राहत पाएका छैनन्, अब कसरी जाने चिन्ता उहाँहरूको त्यो पनि देखिन्छ। फेरि मधेसको समस्या भनेको त्यहाँको गरिबी हो, बेरोजगारी हो, सामाजिक भेदभाव छ। तपाईँहरूको भेगीय समस्या छ, तपाईँहरूको समस्या छ, तराईमा चाहिँ जातीय समस्या समस्या छ। ती मुद्दाहरू समाधान गर्नको लागि मधेस केन्द्रित दलहरूले मुद्दा अगाडि राख्यो भने मधेसका जनताहरूको हितमा छन् भने त्यो समाधान गर्नु बरु उचित हुन्छ, त्यसमा लाग्नुपर्छ। अहिले जसो भनौँ नि त, जे उनीहरू भनिराखेका छन् त्यो कुरा पास भएपछि मधेसका जनताहरूलाई के भयो भनेर जान्छन् त उनीहरू? के अहिलेको संशोधनबाट के प्राप्त हुन्छ? मधेसका जनताहरू 2-3वटा सिट राष्ट्रिय सभामा बढ्ला, 2-4वटा गाउँपालिका नगरपालिका, त्यो मधेसका जनताहरूको मूल समस्या भनेको यो त यतिकै हो। अहिलेसम्म मधेस केन्द्रित दललाई पनि त सबै मुद्दा 100% अब पुरा हुन्छ, जो तपाईले सम्बोधन हुन्छ भन्नेमा उहाँहरू पनि ढुक्क हुन्न, तर कम्तीमा पनि उहाँलाई सेफ ल्यान्डिङको आवश्यकता सन्तुष्ट हुन्छ नि त। त्यो जनताहरूको माग भने राष्ट्रिय सभामा 3-4 जना मधेसबाट अथवा चाहिँ तराईबाट सङ्ख्या बढ्ने र 2-4वटा गाउँपालिका बढ्ने कुरा मधेसका जनताले बलिदान गरे हुन्छ। त्यतिको लागि मधेसका जनताहरूले बढेका गाउँपालिकामा नि कांग्रेस एमाले माओवादी पनि आउन सक्छन्। यसकारणले राजपा नेपालै आउँछ भन्ने पनि ग्यारेन्टी छैन। मधेसको समस्या वास्तवमा कहाँ हो त्यो जडमा जानुपर्छ। त्यो जडमा गएर मधेसको समस्या यदि चाहिँ हल गर्नको लागि वास्तविक संविधान संशोधन गर्नुपर्ने अवस्था आउँछ भने एमाले तयार छ हामीले भन्न खोज्यौ। तर चित्त बुझाउनलाई कुनै व्यक्ति विशेषलाई गर्नलाई पार्टी विशेषलाई चित्त बुझाउनलाई अब राजपा नेपालले एमालेलाई फकाउनु पर्यो अथवा चित्त बुझाउनु पर्यो, त्यहाँ देखिएको छ अलिकति समस्या। तपाईँहरू बिचमा इगो पोलिटिक्सको समस्या पनि छ। र गुरुङज्यू, अहिले पछिल्लो समय फेरि यो विभिन्न राजनीतिक घटनाक्रम र नेताले पनि बोल्न थाल्नु भएको छ, व्यवस्थापिका संसदको म्याद 1 वर्ष थप्ने, अब 3 तहको निर्वाचन गर्नका लागि अबको समयले भ्याउँदैन, किनकि साँच्चै निर्वाचन गर्ने भने अब हामीले घन्टामा दिनमा होइन सेकेन्डमा काम गर्नुपर्ने अवस्था छ यदि हामी जोर घटाउ गरेर काम गर्ने हो भने। त्यसकारण अब समय छैन। त्यसकारण अब करिब 1 वर्ष व्यवस्थापिका संसदको म्याद थप्नुपर्छ भन्ने आवाज पनि म सुन्दैछु। तपाईँ यसलाई औचित्यपूर्ण ठान्नुहुन्छ? होइन, अब त्यो हाम्रो खास गरी अब 4 वर्ष हो। हामीलाई अब 70 सालमा 2टा काम गर्न पठाए जनताले, एउटा व्यवस्थापिकाको काम गर्न, एउटा सभासदको संविधान काम गर्न। हामीले ती कार्यहरू लगभग पुरा गर्यौँ भन्ने मलाई लाग्छ। पुरा संविधानको कुरामा
पुरा गरिसक्नु भएको छ र भने संविधानको पुरा कुरा गरिसके भए त यो समस्या व्यवस्थापिकाको कुरा त त्यो चलिरहने कुरा हो। तर हामीले यो 70 सालको निर्वाचन पछाडि त हामी धेरै काम गर्यौँ जस्तो लाग्छ। किनभने पहिलो संविधान सभाको निर्वाचन 64 पनि त भएको थियो नि त, पक्कै पनि त सकेन नि त। तर 70 को निर्वाचन पछाडि हामीले जे जस्तो जति आयो संविधान त ल्यायौँ नि त हामीले। एक थान संविधान तपाईँले जनतालाई दिनुभयो। अब कति थप्ने, कति संशोधन गर्ने, कति परिवर्तन गर्ने त्यो विषय पछिल्ला दिनमा पनि त समय छ। संविधानको पाना कति थप्ने हजारौँ वर्षमा पनि ती कुराहरू परिवर्तन गर्न सकिरहने परिस्थिति बढाइरहन्छ। तर प्रतिपक्षले भने जस्तो सान्दर्भिकता चाहिँ हुनु पर्यो। त्यो कुरो त त्यो विकल्पै छैन। तर अब हामीलाई दिएको हाम्रो त्यतिखेरको अन्तरिम संविधानले दिएको चिज के हो भने 4 वर्षको। 4 वर्ष माघ 8 गते पुग्छ आधिकारिक रूपमा जाँदा। 2074 माघ 7 गते भित्र तपाईले तिनी तहको निर्वाचन सम्पन्न गर्नै पर्छ। कुनै बाहनामा रोकिनुहुन्न। कसले म हार्छु कि भनेर यो यसलाई रोक्ने बाहना गर्नुहुन्न। यदि त्यस्तो भएन भने तपाईहरु व्यवस्थापिका संसदको म्याद थप्न हैन, हामी संविधान संशोधन गरेर व्यवस्थापिका संसदमा बाध्य हुनु त्यो पक्षमा अहिलेसम्म हामी छैनौँ। अहिलेसम्म तपाईहरु अहिले हामी छैनौँ। तर कुरो के हो त भन्दाखेरि कोही बाहिर त्यो खालका कुराहरू आयो होला। तर हाम्रो दलभित्र यो नेताले पनि बोल्दै हिँड्नु भएको छ। अब सबैको पाबन्दी भएन भने भन्ने न हो, भएन भने यो पनि गर्न सकिन्छ, एउटा विकल्पको बाटो न हो। तर त्यसरी जानुहुन्न। हामीले जाने भनेको जस्तै असोज 2 गते 2 नम्बर प्रदेशको निर्वाचन तोकिएको छ। तोकिएको दिन 2 नम्बर प्रदेशको निर्वाचन स्थानीय तहको निर्वाचन गर्नै पर्छ। कुनै पनि हालतमा, कुनै पनि बाहनामा त्यसलाई परिवर्तन गर्न हुन्न। र हामीले असोज 2 गते त्यहाँ स्थानीय निर्वाचन गरिसकेपछि अब यो अलिकति सङ्कटको बेला पनि छ नि। अब यो छिचल्लै जानु पर्यो, सङ्कटलाई पार गर्दै लानु पर्यो। त्यसले गर्दाखेरि कार्तिकको अन्तिम या मङ्सिरको पहिलो हप्ता या दोस्रो हप्ता मङ्सिर मसान्तभित्र प्रदेशको निर्वाचन अब मङ्सिर कार्तिक मङ्सिर माघमा 2 महिना जाडै हुन्छ। तपाईले अब तराईमा हुसुक लाग्छ हैन। मङ्सिर तपाईहरु बर्सातको यस्तो मध्य बर्सात तपाईले चुनाव गरेर हैन, मङ्सिरसम्म गराउँदाखेरि हुन्छ। जस्तै हामीलाई के हो त भन्दाखेरि जाडो भनेको हामीलाई हिमाली जिल्लाहरूमा हो। तराईमा पनि समस्या पर्छ। तराईमा त त्यत्रो खासै समस्या छैन नि, किनभने त्यहाँ न खोलाले बाटो छेक्छ। शीतलहरको कुरा पुसको कुरा हो हैन। तर पुसमा होइन, हामीले मङ्सिर भित्र हामीले प्रदेशको निर्वाचन सम्पन्न गर्यौँ भने माघको 8 गते हाम्रो अवधि सक्दै गर्दा 1 महिना ब्याक राखेर फागुनमा गर्दा नि त भयो नि, सङ्घको निर्वाचन गर्दा भयो नि त। त्यस्तै पऱ्यो नि तपाईँले चाहिँ। तर त्यो 1 वर्ष सार्ने छ, माघ 1 गते पनि तपाईँ चुनाव गर्न त्यसरी होइन। त्यो 1 वर्ष पर सार्ने भन्ने खालको कुरा हाम्रो दलभित्र कुरा आएको छैन। त्यो तपाईँ त्यो अहिले राजनीतिक जुन किसिमको पृष्ठभूमि एउटा ब्याकड्रप बनिरहेछ, त्यो हेर्दाखेरि तपाईँलाई के लाग्छ, म्याद थपिन सक्ने सङ्केत तपाईँ पाउनुहुन्छ? होइन, थपिँदैन। किनभने संविधानले जे थपियो भने फेरि तपाईँलाई बोलाएर फेरि म छलफल गर्छु, सबै हामीसँग रेकर्ड हुन्छ फेरि। होइन, त्यो त मैले बुझेँ। म आउँछु तपाईँसँग। तपाईँलाई के लाग्छ श्रेष्ठ म्याद थप्ने विषयमा? अब अहिलेसम्मको परिस्थिति तपाईँकै नेताहरू बोल्दै हुनुहुन्छ, माओवादीका नेताहरूले धेरैले बोलिरहनु भएको छ, मसँगै कुराकानी गर्नुभएको छ। असोज 2 गते जब स्थानीय तहकै एउटा 2 नम्बर प्रदेशको निर्वाचन बाँकी नै छ, पक्कै पनि गर्नै छ। र यो बिचमा अर्को हामीले बुझ्नुपर्ने कुरा, निर्वाचन आयोगले पनि नेपाल सरकारलाई ध्यान आकृष्ट गराइसक्यो। पक्कै पनि हामीलाई यो प्रदेश सभाको लागि विधानसभा सदस्यको निर्वाचन क्षेत्रको सीमाङ्कन गर्नुपर्ने, सङ्घीय निर्वाचन गर्नुको लागि पक्कै पनि सीमाङ्कन गर्नुपर्ने, आयोग बनाउनु पर्ने। आज पहिलो सीमाङ्कन विषय मिलेन भने आज 1 नम्बर प्रदेशमा निर्वाचित जनप्रतिनिधि, आज 5 नम्बर प्रदेशमा निर्वाचित जनप्रतिनिधि भोलि सीमाङ्कन तलमाथि गयो भयो भने कुन प्रदेशमा जाने, त्यो पनि चिन्ताको विषय छ। प्रदेश त एउटैमा रहन्छ नि, तलमाथि हुन सक्छ, सीमाङ्कन विषय मिलेन भने क्षेत्र परिवर्तन हुन सक्छ। यी सब कारणले गर्दा आयोग पनि अहिलेसम्म बनि नसकेको अवस्था। फेरि अझै बाँकी असोज 2 गतेसम्म स्थानीय तहकै हाम्रो काम बाँकी र आयोगलाई चाँडै परिपूर्ति गरिदिनुलाई उसले आग्रह गरिसकेका छ। आयोग बन्नु बित्तिकै हाम्रो अहिले संक्रमण निर्वाचन भइसक्यो, अहिलेसम्म स्थानीय तह निर्धारण अथवा स्थानीय काम कारबाही सङ्घीय आयोग त कानुनै बनेको छैन। अनि कानुन त भटाभट ल्याइरहेको अवस्था बहस गर्यो भने तपाईहरुसँग करिब 2-4 घण्टा पनि जान सक्छ। यहाँ मलाई लाग्छ यो अहिले जुन घोषित म्याद छ हाम्रो कार्यविधि माघ 7 गतेसम्म जुन भन्ने, त्यसमा सम्भव छैन। हो, यहाँ पनि राजनीति छ।
अहिले कङ्ग्रेसले हिजो भर्खर तपाईँहरूले पनि मिडियामा हामीले पनि सुन्न पाइसक्यौँ रहेको अब यो आयोग सहायक बनाउनेपट्टि नजाउँ भएको 240 तहलाई संविधान संशोधन गरेर फेरि त्यसलाई निर्वाचन क्षेत्र कायम गरेर साबिकको जे जस्तो छ अन्तरिम संविधानको व्यवस्था त्यसैलाई गरौँ भनेपछि संविधान त फेरि पनि संशोधन गर्नुपर्ने भयो भनेपछि त्यो भन्नु खोजेको आशय के हो भने तपाईहरु स्थानीय निकाय भनेर पनि एकचोटी तपाईहरु त्यो भन्नु खोजेको आशय खोज्नुभयो प्रयास गर्नुभयो बाध्य भएर तपाईहरु स्थानीय तहमा जानुभयो फेरि तपाईहरु अन्तरिम संविधानको क्षेत्रमै पुग्न सक्नुहुन्छ त्यसको आशय के हो भने अहिले म्याथ गरौँ भने अहिलेको सान्दर्भिक कुरा हुँदैन जनताले 240 भन्नु भने त सान्दर्भिक होला भन्न खोजेको तर त्यसको मूल आशय चाहिँ यो समयावधि बढाउनु नै पर्छ सम्भावना उपाय छैन तपाई देख्नुहुन्छ म देख्छु बढ्ने संकेत पनि तपाईँ पाउनुहुन्छ कुनै हालतले यो अब समयावधिमा भ्याउँदैन सक्दैन सम्भव छैन किनभने त्यो आयोग जनताले तपाईलाई के भन्छन् हजुर जनतालाई भन्नु पर्छ त्यो कुरा जुन कुरा पहिलो चरणको पहिलो स्टेप एउटा कार्यान्वयन गरेर देखायो संविधान कार्यान्वयन कम्तीमा यो दोस्रो चरणको यो प्रदेशको निर्वाचन चाहिँ यो कार्यअवधिभित्र गर्न चाहिँ सक्नुपर्छ सङ्घीय नभए पनि सङ्घीयलाई केही हदसम्म 1-आध महिना 2 महिना 3 महिना कति सान्दर्भिक हुन्छ त्यहाँसम्म लानुपर्छ त्यति भयो भने 2 तहसम्म संविधान कार्यान्वयन भएको बुझ्छन् जनताले र त्यहाँसम्म स्वीकार्य हुन सक्छ जस्तो मलाई लाग्छ ठकुनाज्यू अब यो सीमा निर्धारण आयोग चाहिँ किन ढिलाइ गरिरहेको छ सरकारले यो चाहिँ बुझ्न सकिएको छैन किन भन्दाखेरि सरकारले गर्न चाह्यो भने अझै हामीसँग समय छ सरकारले नै गर्न चाहेन भने त प्रतिपक्षको पनि त दबाब र प्रभाव चाहिन्छ नि त अरूले गरेर अर्थ भएन प्रतिपक्षको तर्फबाट समयभित्रै दोस्रो ठुलो शक्ति हो प्रतिपक्ष तेस्रो चौथो शक्ति होइन फेरि समयभित्र नै जो संविधानले हाम्रो माघ 7 गतेभित्र हामीले चाहिँ गर्ने भनेका छौँ त्यसमै गर्नुपर्छ प्रतिपक्ष कुनै पनि बहानामा यो सार्नु हुँदैन तर जुन किसिमका गतिविधिहरू चलिरहेका छन् अहिले भर्खरै अब प्रदेश सभाको निर्वाचन क्षेत्र निर्धारण आयोगै गठन भएको छैन प्रतिनिधि सभा स्थानीय तहको कानुनै बनेको छैन जनप्रतिनिधि आफू अनुकूलको काम गर्दैछ यतिखेर यो तरिकाले जाने हो भने निश्चित रूपमा यहाँ केही न केही चाहिँ षड्यन्त्र छ भन्ने कुरा बुझिन्छ भित्र केही पाक्दै छ जुन गतिमा हामी गइरहेका छौँ यसले त समय गइरहेका छ तर यो बहानामा समय सार्ने कुरामा जानु हुँदैन समयभित्रै चाहिँ हामीले चुनावहरू गर्नुपर्छ हस् त तपाईहरु तीनैजनालाई विशेष आभार व्यक्त गर्न चाहन्छु यो मुलुकको अस्थिर राजनीतिलाई स्थिरतर्फ लैजान तपाईहरुको पनि महत्त्वपूर्ण भूमिका हुन्छ तपाईहरु आफ्नो ठाउँमा जिम्मेवार क्षेत्रमा हुनुहुन्छ तपाईहरुका मूल पार्टीमा तपाईहरुको दबाव र प्रभाव पर्न सक्छ त्यसकारण जनभावना अनुसार राजनीति गर्दिनु होला समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा तपाईहरु तीनैजनालाई आभार व्यक्त गर्न चाहन्छु आज हामीले विशेष स्थानीय तहको निर्वाचनको वरिपरि बसेर र त्यो सँगसँगै तेस्रो संस्करणको अथवा प्रदेश नम्बर 2 को असोज 2 गतेको स्थानीय तहको निर्वाचनको औचित्य संविधान संशोधनको औचित्य लगायतका विषय प्रसङ्गमा आज हामीले छलफल गर्यौं छलफलमा 3 जना शालीन नेताहरू सहभागी हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता तारामान गुरुङ त्यसैगरी नेकपा एमालेका नेता गणेश सिंह ठगुन्ना र त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता शम्भुलाल श्रेष्ठ आजको विषय प्रसङ्ग यति नै आजको सन्दर्भलाई यही टुङ्ग्याउँछु भोलि अर्को विषय प्रसङ्ग साथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते।